कुराहरुमा सरल रूपमा हामीले बन्दोबस्त गरिदियो भने त्यो सहज रूपमा मान्छेहरू आउँछ। जस्तो कि कहिलेकाहीँ हामी सुनेको पनि गर्छौँ यो अहिले कति मध्यकोटमा 9 करोड रुपियाँ बाँकी भयो भन्ने कुरा आयो। अस्पतालै भन्दा होइन, अब कोरोनाको एकजना बिरामी हामी चाख्दैनौँ। जनस्वास्थ्य अधिकृतले फोन गर्नु के गर्ने, अब अस्पतालै गर्छ, ठिक छ भनेर भन्नुभयो, पछि यहाँ पक्रिनु अस्पतालै दियो। त्यो राम्रो कुरा हो। धुलिखेल अस्पताल 26 करोड बाँकी भएपछि धुलिखेल अस्पताललाई कर्मचारी तलब पाउन सकेन, आदि इत्यादि कुराहरू आइरहेका छन्। अब यस्तो स्थिति हामीले भोगिरहेका छौँ। अब यो हिसाबले हेर्दाखेरि अब कसरी गर्ने, हामी त सोच्छौँ मजाले पैसा लिने बेलामा त यति गुना भनेर हिसाब गरेर देखाउने हो, अनि फिर्ता दिनु पर्ने बेला साह्रै गाह्रो छ है भन्ने जनताको बिचमा यो चाहिँ चर्चा छ है। अब हामी केही पुस्तकहरू पढ्छौँ पनि, तपाईँहरूले दिनुभएका बुलेटिनहरू हाम्रो जनताको निम्ति हिट हुन्छ भने हामीले किन नगर्ने। स्वास्थ्यमा अहिले घर घरै पछि स्वास्थ्य बिमामा हामी लागिरहेको 75% भन्दा बढी भनेपछि हेर्नुहोस् 90% पुर्याउने लक्ष्यका साथ गरे। पहिले 5-10% थियो, 1-1.5 वर्षमा विश्वसनीयता बढेपछि 75% बिरामीहरू अहिले बिमाको थाहा छौँ। एउटै कुरा हो नि त्यो त। त्यसैले तपाईँहरूले राम्रोसँग काम गर्नुहोला र यहाँ अन्तर्क्रिया गर्न पाउँदाखेरि चाहिँ हामी एक किसिमले खुसी छौँ एकदमै। यो आजभन्दा लगभग 6 महिना अगाडिबाट एउटा राष्ट्रिय रूपमा सुरु भएको स्थानीय तहसँग बिमा समिति भन्ने कार्यक्रम अन्तर्गत पूर्वी तराईबाट सुरु हुँदै आजसम्म आइपुग्दाखेरि यो बिमा सम्बन्धीको अन्तर्क्रिया कार्यक्रम गर्न पाउँदा र यो पनि एउटा भक्तपुरकै एउटा नमुना जिल्लामा गर्न पाउँदाखेरि चाहिँ नेपालकै एउटा नमुना जिल्लामा गर्न पाउँदा एकदमै हामी खुसी छौँ र गर्वन्वित पनि छौँ। आजको कार्यक्रम हामी प्रमुख उद्देश्य भनेको, यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको के हो भन्दाखेरि स्थानीय तहमा बिमा समिति के हो, खास के हो, बिमा समितिले के कस्ता काम गर्छन् र साथसाथै बिमा भनेको के हो, बिमामा के कस्ता समस्याहरू छन् स्थानीय तहमा, त्यो समस्यालाई हामी सुझावको रूपमा पनि सङ्कलन गर्छौँ। के कस्ता समस्याहरू छन् बिमामा, त्यो सबै सुझाव आदि सम्बोधन गर्नेदेखि लिएर सुझावको रूपमा लाने प्रतिबद्धताका साथ बिमालाई को जनचेतना अभिवृद्धि गर्ने हिसाबले यो कार्यक्रम गरिरहेका छौँ। हामी यो कार्यक्रम गर्नको लागि बिमा समितिबाट सन्तोष कार्की उपनिर्देशक, रामको जुन सहायक निर्देशक भइहाले तथा मित्र ममता धम्बोजाको टोलीबाट हामी यो कार्यक्रम सञ्चालन गर्नेछौँ। र कार्यक्रम सञ्चालकको रूपमा आज म रामको उपस्थित छु यहाँ। र यो बिमा वास्तवमा बिमाको इतिहास नेपालमा हेर्ने हो भने 70 दशक बिमाको इतिहास भइसक्यो। 70 दशकको इतिहासमा यदि हामीले बिमाको बारेमा हेर्ने हो भने त्यति धेरै बिमा चाहिँ त्यति पहुँचमा, सम्पूर्ण आम नेपालीको पहुँचमा पुगेको छैन। तथापि त्यस्तो हुँदाहुँदै पनि हामी 3% को पहुँचको दायराबाट अहिले हामी अलमोस्ट 28% को पेनिट्रेसन्समा अथवा कभरेजमा पुगिसकेका छौँ। त्यो आफैमा पनि एउटा प्रगति हो, तर त्यति सफिसियन्ट चाहिँ नहोला। अब त्यही पेनिट्रेसन्स रेट जुन हाम्रो 28 बाट फर्दर 30% 40% पुर्याउने हिसाबले हामी यसरी स्थानीय तहसँग, नेपालभरिका स्थानीय तहसँग बिमा सम्बन्धी यसरी अन्तर्क्रिया अभिमुखीकरण कार्यक्रम गरिरहेका छौँ। र आज हामी यस भक्तपुर नगरपालिकामा छौँ। सर्वप्रथम यो बिमा समिति नेपालको बिमा नियमनकारी निकाय हो। यो नियमनकारी निकायले बिमाको विकास र प्रबन्धनलाई जुन खेल्दै आएको भूमिका छ, यो विषयमा स्थानीय तहसँग अन्तर्क्रिया गर्ने उद्देश्यले र जनचेतनामूलक कार्यक्रमको रूपमा बिमा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले जुन आज 2 घण्टा आज दिवसीय जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कार्यक्रममा बिमा समितिको आग्रहलाई स्वीकार्दै यहाँहरू सबैलाई भक्तपुर नगरपालिकाबाट आमन्त्रण गरेको छ र यो आमन्त्रण स्वीकार गरी आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुभएकोमा हाम्रो भक्तपुर नगरपालिका सदस्य नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू र यहाँ उपस्थित सरकारवाला सबै प्रतिनिधिहरूलाई म पुनः भक्तपुर नगरको तर्फबाट र बिमा समितिको तर्फबाट म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमको मोडुल
3 ढङ्गले हुनेछ भनेर कार्यक्रम सञ्चालकले राख्नु भएको छ। सुरुमा औपचारिक कार्यक्रम, दोस्रोमा अन्तर्क्रिया कार्यक्रम, तेस्रोमा समापन कार्यक्रम हुनेछ। यो 2 घण्टामा यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ। मूलत यहाँ सबैलाई जानकारी नै छ र कार्यक्रम सञ्चालकले नै केही कुरा गरिसक्नु भएको छ। बिमाको विकास तथा प्रबन्धनको लागि समर्पित बिमा समिति नेपालको बिमा नियमनकारी एकमात्र निकाय हो। यो अर्धन्यायिक निकाय पनि हो। प्राकृतिक र मानव सृजित जोखिमबाट मानव जीवन, व्यवसाय, सम्पत्ति र दायित्वको रक्षावरण गरी वित्तीय सुरक्षा प्रदान गर्न बिमा क्षेत्रको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। विश्वव्यापीकरण तथा आर्थिक उदारीकरणको परिणामस्वरूप नेपालको बिमा क्षेत्रले केही गति पकड्न थालेको छ र बिमा उद्योगले सिर्जना गरेको रोजगारीको प्रत्यक्ष तथा परोक्ष अवसरको साथै सरकारले बिमाको पहुँच विस्तार गर्ने नीतिका साथै पशु तथा बाली बिमा, सहुलियतपूर्ण कर्जा बिमा र स्वास्थ्य बिमामा सरकारबाट अनुदानको व्यवस्था र 2072 सालको विनाशकारी भूकम्प पश्चात पनि बिमा संरचना विवृद्धि भई कारण राष्ट्रिय अर्थतन्त्रमा यो बिमा क्षेत्रको महत्त्वपूर्ण योगदान बढ्दै गएको तथ्य यहाँ सबैलाई जगजाहेरै छ। यो बिमा क्षेत्रमा प्रशस्त अवसरहरू छन्। बिमा मार्फत जोखिम न्यूनीकरणको राज्यको प्रार्थना परेको छ। बिमा क्षेत्रको विश्वास र भरोसा बढ्दै गएको छ। भूकम्प तथा विभिन्न प्राकृतिक प्रकोपको कारणले जनमानसमा बिमाप्रतिको आकर्षण क्रमशः बढ्दै गएको छ। उद्यम व्यवसायमा बिमाप्रतिको आकर्षण बढिरहेको छ। बिमा क्षेत्रमा थप रोजगारीका अवसरहरू सिर्जना भइरहेका छन्। यो अवसरका बावजुद पनि विद्यमान यो बिमा क्षेत्रमा विद्यमान समस्याहरू, प्रमुख समस्याहरू जरुरी रूपमा अझ हाम्रो सामु अझै तेर्सिएको छ। मूलतः बिमाको दायरा साँगुरो छ, अझै पनि साँगुरो छ। बिमा सम्बन्धी चेतनाको कमी विद्यमान छ। ग्रामीण क्षेत्र, न्यून आय र विपन्न वर्गसम्म बिमाको पहुँच पुग्न सकिरहेको छैन। बिमा जोखिम न्यूनीकरणको उपायको रूपमा सर्वसाधारणसम्म परिचित हुन सकेको छैन। कृषि क्षेत्रलाई अपेक्षित रूपमा समेट्न सकेको छैन। बिमाप्रति विश्वास विशुद्ध बनाउने अझ सकिरहेको छैन। सरल र शीघ्र दाबी भुक्तानी प्रणाली अपेक्षित रूपमा विकास भएको छैन। बिमा व्यवसायमा अस्वस्थ प्रतिस्पर्धा विद्यमान छ, कायमै छ। बिमकहरूसँग रहेको रकम लगानीको उपयुक्त अवसर छैन। बिमा अझै सबैको लागि प्राथमिकता विषयवस्तु बन्न सकेको छैन। यी प्रमुख समस्याहरू झेलिरहेको वर्तमान अवस्थामा अहिलेको हाम्रो अवस्था भनेको अन्तर्राष्ट्रिय मापदण्ड र राष्ट्रिय आवश्यकताअनुरूप बिमा सेवाको विस्तार वृद्धि गर्न जरुरी छ। बिमा सेवाको पहुँच पुर्याउन दुर्गम तथा अन्य विभिन्न क्षेत्रमा यसको पहुँच पुर्याउन आवश्यक छ र लघु बिमा व्यवसायहरूको विस्तार गर्न जरुरी छ। बिमितको हित संरक्षणको लागि बिमा व्यवसायको विश्वसनीयतामा अभिवृद्धि गर्न जरुरी छ। बिमाको दायरालाई कृषि, पशु लगायत विभिन्न उत्पादनशील क्षेत्रमा विस्तार गर्नु र विद्यमान सेवामा परिमार्जन गरी न्याय क्षेत्रको पहिचान गर्न आवश्यक छ। बिमा दाबी सरलीकरणको लागि प्रभावकारी संयन्त्रको व्यवस्था गर्नु छ र यसका काम कारबाहीहरू पारदर्शी र विश्वसनीय व्यवस्थाको विकास गर्न आवश्यक छ र बिमाको यस नियमनकारी निकाय बिमा समितिको भूमिकालाई अझ सशक्त बनाउनु जरुरी देखिन्छ। यसैले बिमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बिमा सेवाको पहुँच पुर्याउनु आवश्यकता हो। यीलाई मनन गर्दै आज हामी यस सम्बन्धी जनचेतना अन्तर्क्रिया कार्यक्रममा उपस्थित रहेका छौँ। बिमा समितिद्वारा आयोजित स्थानीय निकाय अन्तर्गत भक्तपुर नगरपालिकासँग बिमा सम्बन्धी जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अतिथिज्यू, विभिन्न वडाबाट पाल्नुभएका जनप्रतिनिधिहरू, विभिन्न कृषि कर्ममा लाग्नुभएका कृषक महानुभावहरू र त्यस्तै गरी विभिन्न उद्योग व्यवसायबाट पाल्नुभएका प्रतिनिधि तथा बिमा तथा वित्तीय क्षेत्रबाट पाल्नुभएका महानुभावहरूमा मेरो म सन्तोष कार्की बिमा समितिको तर्फबाट न्यानो अभिवादन। बिमा समितिबाट आयोजित यस कार्यक्रममा आज मैले एउटा सानो प्रस्तुति लिएर आएको छु
जुन म तपाईँहरूसँग प्रस्तुत गर्दैछु। आजको यस प्रस्तुतिमा मैले समेटेका विषयहरूको संक्षिप्त रूप यस्तो छ। बिमाको परिचय, बिमा भनेको के हो, बिमा र बिमा समितिको संक्षिप्त इतिहास, बिमा व्यवसाय तथा बिमा लेखको किसिम, बिमासँग सम्बन्धित उपकरणहरू, लघु बिमा, कृषि तथा पशुपक्षी बिमाको दायरा, बिमाका महत्त्वहरू, बिमा गर्दा र बिमा दावी गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू, नेपाल सरकारबाट बिमा प्रवर्तनका लागि गरिएका पहलहरू, स्थानीय निकायको बिमा प्रवर्तनमा भूमिका। यी विषयहरूलाई मैले समेटेको छु मेरो प्रेजेन्टेसन म अगाडि बढ्न चाहन्छु। अब बिमा किन गर्ने त, बिमा के कारणले गर्नुपर्छ त भने हाम्रो जीवनमा, मानव जीवनमा धेरै किसिमका जोखिमहरू आउँछन् र त्यो जोखिमले गर्दा चाहिँ हाम्रो भौतिक तथा जीवनको पनि क्षति हुनसक्छ र त्यो क्षतिबाट पर्ने आर्थिक नोक्सानीको व्यवस्था गर्नको लागि चाहिँ हामीले बिमा गर्नुपर्ने हो। र बिमा मुख्यतः हामीले बिमा गरेर हामीले के गर्छ, हाम्रो जोखिमलाई चाहिँ हस्तान्तरण गर्छौँ। बिमा कम्पनीलाई हाम्रो जोखिम हस्तान्तरण गरिदिन्छौँ र बिमाको मुख्य उद्देश्य भने जोखिम हस्तान्तरण हो, जोखिम व्यवस्थापन अथवा जोखिम हस्तान्तरण हो। र विभिन्न किसिमका जोखिमहरूबाट हुने आर्थिक क्षतिलाई बिमाले पूर्ण रूपमा सुरक्षा प्रदान गर्दछ। बिमा वित्तीय प्रणालीको मुख्य अङ्ग हो। जस्तै ब्याङ्क हुन्छ, धितोपत्र हुन्छ, त्यस्तै अर्थतन्त्रको 3टा मेरुदण्डमध्ये यो पनि एउटा मेरुदण्ड अथवा खम्बा भन्छ यसलाई। 3 पिलर्स अफ द फाइनेन्सियल सेक्टरमा यो पनि एउटा पिलर हो बिमा। र बिमा गरेपछि के हुन्छ, हामीलाई बिमा लेखिदिन्छ र बिमा भनेको एउटा विशुद्ध एउटा करार हो। बिमा गर्ने मान्छे र बिमा कम्पनी बिचको चाहिँ एउटा करार हो र जसमा के भन्ने हुन्छ भने बिमा गर्ने मान्छेको कुनै क्षति भएको खण्डमा चाहिँ नि त्यस बाबत उसले दाबी भुक्तानी पाउँछ भनेर त्यो बाबत चाहिँ नि उसले बिमा शुल्क बुझाएको हुन्छ। र बिमा भने चाहिँ एउटा एज अ लिगल एङ्गल, यो चाहिँ एउटा लिगल इन्स्ट्रुमेन्ट हो, यो एउटा कन्ट्र्याक्ट हो यो। र बिमासँग सम्बन्धित पक्ष, बिमामा के कुराहरूले सरकार राख्छ भने एउटा बिमित हो, बिमा गर्ने मान्छे। अर्को बिमा भयो, बिमा भने चाहिँ बिमा गर्ने कम्पनी, त्यसलाई चाहिँ हामी बिमा भन्छौँ। बिमा सम्बन्धी उपकरणहरू जस्तै बिमा लेख हुन्छ, बिमा सम्बन्धित चिठीहरू हुन्छ, बिमा उपकरणहरू, बिमा मध्यस्थताकर्ता हुन्छ। बिमा मध्यस्थताकर्ता जस्तै यो एजेन्टहरू हुन्छ, सर्भेयरहरू हुन्छ, यिनीहरूलाई चाहिँ बिमा मध्यस्थताकर्ता हुन्छ। र अब अर्को हाम्रो विषय, यो प्रस्तुतिको विषयमा अर्को छ हाम्रो बिमा र बिमा समितिको यो संक्षिप्त इतिहास। बिमा नेपालमा बिमा कहिलेबाट सुरु भयो भन्दा सुरुमा 2004 सालभन्दा अगाडि चाहिँ नेपालमा बिमा सबै विदेशी कम्पनीहरू, इन्डियन कम्पनीहरूले गर्ने गरेको थियो। र 2004 सालमा पहिलोचोटि नेपाल सरकारले नेपाल माल चलान तथा बिमा कम्पनी भन्ने यो नेपाल ब्याङ्कको पूर्ण स्वामित्वमा स्थापना भई बिमाको कारोबार सुरु भएको देखिन्छ 2004मा। त्यसै गरी 2024 सालमा राष्ट्रिय बिमा संस्थानको स्थापना भयो। यो राष्ट्रिय बिमा संस्थान भने चाहिँ कम्पनी हो है। तपाईँहरूले यो बिमा समिति, धेरैले बिमा समिति र राष्ट्रिय बिमा संस्थान चाहिँ झुकिनु हुँदो रहेछ, यसमा चाहिँ नझुकि। यो चाहिँ नि बिमा समिति भने चाहिँ राष्ट्र ब्याङ्क जस्तै हो, नियामक निकाय भयो। बिमा राष्ट्रिय बिमा संस्थान भने चाहिँ नेपाल ब्याङ्क जस्तो कारोबार गर्ने कम्पनी भयो, यसमा चाहिँ नझुकिनु होला। र 2024 सालमा चाहिँ राष्ट्रिय बिमा संस्थानको स्थापना भई नेपालबाट बिमा प्रिमियम विदेशबाट रोक्न पहल भएको देखिन्छ। यो चाहिँ सरकारी तहबाट भएको हो। र 2025 सालमा बिमा ऐन लागू भई 2025 जेठ 1मा चाहिँ बिमा समितिको स्थापना भयो आधिकारिक रूपमा। त्यो 2025मा चाहिँ बिमा समितिको स्थापना भएको छ। र राष्ट्रिय बिमा संस्थान त्योभन्दा पहिला आएको भएर नि हामीलाई चाहिँ त्यो छाप पऱ्यो होला, चाहिँ यो चाहिँ नि होला रेगुलेटर भन्ने छाप परे नै हुनसक्छ। त्यसपछि 2049मा चाहिँ बिमा ऐन फेरि प्रतिस्थापन भयो। त्यो 2025लाई चाहिँ नि प्रतिस्थापना गर्यो 2049ले। त्यसपछि चाहिँ नि बिमा समिति गठन भयो, बिमा समितिको बोर्ड पनि गठन भयो। र सुरुमा 25 सालमा चाहिँ बिमा समिति अर्थ मन्त्रालय अन्तर्गत एउटा कमिटीको रूपमा फर्म भएको भएर त्यसलाई नाम पनि बिमा समिति हुन गएको। र अहिले यसको नाम बिस्तारै चेन्ज हुँदैछ। यसको लागि चाहिँ
बिमा ऐन चाहिँ नि हाम्रो अर्थ समितिमा गइरहेछ, त्यसको डिस्कसन भइरहेछ। अहिले त्यसपछि त्यो बिल पास भएपछि चाहिँ यसको नाम पनि चेन्ज हुन्छ बिमा समितिको। र बिमाको इतिहास हेर्दा हाम्रो 74 वर्ष अघि राम सरले भन्दा 7 दशक भन्नुभएको पर्ने, अहिले 70 दशक भन्नुभएको छ। 7 दशक पुरानो भएको छ यसको चाहिँ। 70 वर्ष भए पनि अब यो त्यति मच्योर भइसकेको छैन। एउटा लामो इतिहास बोके पनि त्यति मच्योर भएको छैन। अहिले पनि अलिकति ग्रोइङ स्टेजमै, इनिसियल स्टेजमै छ हाम्रो बिमा चाहिँ। अर्को छ हाम्रो विषयवस्तु अन्तर्गत बिमा समितिको काम, कर्तव्य र अधिकार। बिमा समिति के हो, बिमा समितिले के गर्छ भन्ने कुरा चाहिँ बिमा ऐनको दफा 8 बमोजिम बिमा समितिको काम, कर्तव्य र अधिकार त्यहाँ चाहिँ खुलाएको छ। बिमा समितिको काम, कर्तव्य, अधिकार भन्दा बिमा व्यवसायलाई व्यवस्थित, नियमित, विकसित तथा नियन्त्रित गर्नको लागि नीति निर्धारण गर्न नेपाल सरकारलाई आवश्यक सुझाव दिने, बिमा शुल्कबाट प्राप्त हुन आएको रकम लगानी गर्नको लागि नीति निर्धारण गरी प्राथमिकता क्षेत्र तोक्ने, बीमक, बिमा अभिकर्ता, सर्भेयर वा दलालको बिमा दलालको इजाजत पत्र दर्ता र नवीकरण गर्ने तथा दर्ता खारेज गर्ने, बीमक तथा बीमित बीचको वाद विवादमा मध्यस्थता गर्ने। अघि राम सरले भने जस्तै यो हाम्रो चाहिँ अर्धन्यायिक निकाय भएको भएर बीमक र बीमित बीचको कुनै वाद विवाद भयो भने मध्यस्थकर्ताको काम गर्छ। बिमा दायित्व निर्धारणका सम्बन्धमा बीमक विरुद्ध बीमितले दिएको उजुरी उप निर्णय गर्ने। अब बिमा कम्पनीले दाबी दिँदैन भन्ने जुन हाम्रो उ छ, त्यसमा चाहिँ यदि बिमा कम्पनीले दाबी दिएन भने चाहिँ नि बिमा समितिमा तपाईँहरूले उजुर गर्न सक्नुहुन्छ। र त्यो उजुरी चाहिँ नि उजुरी हेर्ने हाम्रो छुट्टै शाखा छ, उजुरी शाखाले त्यो हेर्छ। र बिमा समितिले बीमक विरुद्ध जुन बीमितले गरेको उजुरी हेर्ने काम पनि गर्छ र त्यसको निर्णय दिने काम पनि गर्छ। र यो हाम्रो अर्धन्यायिक निकाय भएकोले जस्तै अब हाम्रो सामान्यतया कुनै वाद विवाद पर्यो भने हामीले पहिला फर्स्ट कोर्ट भनेर चाहिँ डिस्ट्रिक्ट कोर्ट हुन्छ। त्यस्तै गरी बिमा सम्बन्धी विवाद आयो भने चाहिँ बिमाको फर्स्ट कोर्ट भनेर चाहिँ बिमा समिति हो। बिमा समितिले डिस्ट्रिक्ट कोर्ट सरकारको निर्णय गर्छ र त्यसमा एपिल गर्न चाहिँ तपाईँहरूले हाई कोर्ट, उच्च अदालतमा जानुपर्छ, डिस्ट्रिक्ट कोर्टले हेर्दैन। त्यसरी छ अर्धन्यायिक निकायको रूपमा पनि बिमा समितिले काम गर्छ। बिमा व्यवसायका सम्बन्धमा बीमकलाई समय समयमा आवश्यक निर्देशन दिने, हामीले निर्देशिकाहरू जारी गरिरहेका हुन्छौँ। त्यो हाम्रो मुख्य काम हो। बीमितको हित रक्षाको निम्ति आवश्यक नीति तर्जुमा गर्ने। र बिमा समिति भने चाहिँ नि एउटा ट्रस्टी हो र पोलिसी होल्डरको फर्ममा काम गर्ने ट्रस्टी हो। त्यसरी बुझ्नु पर्यो। र बीमितहरूको मेन हाम्रो उद्देश्य भनेको चाहिँ बिमा समितिको उद्देश्य भने चाहिँ नि बिमा गर्ने मान्छे जसलाई बीमित भनिन्छ उहाँहरूको हक हित चाहिँ नि त्यसको चाहिँ रक्षा गर्ने हाम्रो मुख्य उद्देश्य चाहिँ त्यो नै हो। र बिमा व्यवसायसँग सम्बन्धित अन्य आवश्यक कार्य गर्ने, त्यो सम्बन्धी आवश्यक कार्य राज्यले लगाएको कार्यहरू हामी सबै बिमा व्यवसायसँग सम्बन्धित अरू कार्यहरू हामीले गर्नुपर्ने हुन्छ। यी त भयो मुख्य कार्यहरू बिमा समितिको। र नेपालको बिमा बजार कस्तो छ यो सारांश हो होइन। यो 77-78 को डाटाबाट चाहिँ मैले ल्याएको छु। बिमा क्षेत्रको पहुँच अहिले हाम्रो 74.76% जनतामा पुगेको छ भन्ने छ अहिले। र त्यसमा वैदेशिक रोजगार जुन विदेश जाँदा पनि अनिवार्य बिमा गराउनुपर्ने हुन्छ त्यसलाई पनि काउन्ट गर्ने हो भने हाम्रो टोटल 27% जनतामा चाहिँ बिमाको पहुँच पुगेको छ भन्ने हाम्रो अहिले आकलन छ हाम्रो बिमा समितिको तथ्याङ्क अनुसार। र कुल ग्राहस्थ उत्पादन जुन जिडिपीमा कन्ट्रिब्युसन छ त्यो चाहिँ 3.5% जुन यो सायद यो हाम्रो एसियन रिजनमा सबै यो हाम्रो एसियन रिजनको यो अरू कन्ट्रीहरू पनि यस्तै नै छ, 3-4 मै छ। त्यही भएर हाम्रो पनि त्यही लेभलमा छ। बिमा पछाडि भए पनि हाम्रो यो रिजनमा चाहिँ नि हामी पनि इक्वल फुटिङमा छौँ। बिमा शुल्क आर्जन अब हाम्रो बिमा कति प्रिमियम उठाउँछ त बिमा कम्पनीले भन्दा पोहोरको 77-78 डाटा अनुसार चाहिँ नि जीवन बिमाले 1 खर्ब 20 अर्ब 95 करोड रुपियाँ उठाएको थियो बिमा शुल्क बापत। र निर्जीवन बिमा कम्पनीले कति गरेको थियो नि 31 अर्ब 70 करोड गरेछ। र हेर्दाखेरि जीवन बिमाको चाहिँ नि ठुलो छ यो व्यापार चाहिँ नि निर्जीवन बिमाको भन्दा।
अनि कुल बिमा शुल्क आर्जन भयो यो चाहिँ दुईटै जोड्दा हाम्रो 1,52,65,65 करोड भयो यो 77-78 तथ्याङ्क अनुसार। र यसले बिमा क्षेत्रले कति रोजगारी सिर्जना गरेछन् लगभग अहिले अब यो हामीले पछिल्लो आर्थिक वर्षको तथ्याङ्क अनुसार चाहिँ नि लगभग 10-11 हजार प्रत्यक्ष रोजगारी छ। अप्रत्यक्ष रोजगारी हाम्रो 2.5 लाख जति छ। यो अप्रत्यक्ष रोजगारीमा के हुन्छ भने तपाईँहरू बिमाको एजेन्टहरू हुन्छ लाइफ इन्सुरेन्समा, नन लाइफमा पनि हुन्छ र उहाँहरूको एजेन्ट अनि सर्भेयर यो क्षति मूल्याङ्कन गर्नेलाई सर्भेयर भन्छ। र सर्भेयरहरूको पनि त्यो सबै डाटाहरू राखेको छ। र अप्रत्यक्ष रोजगारी अरू जो यो क्षेत्रबाट चाहिँ नि रोजगारी लिइरहनु भएको छ उहाँहरूले पनि यसमा इन्क्लुड भएको छ। त्यो गर्दा चाहिँ हाम्रो 2.5 लाख चाहिँ नि जनसङ्ख्याको चाहिँ नि यसले अप्रत्यक्ष रोजगारी दिएको छ। र बिमाको शाखा कार्यालय प्रधान कार्यालय गरेर टोटल हाम्रो लगभग 3,000 जति यो 2019 अहिले बढिसक्यो होला, लगभग 3,000 जति भयो होला अहिले। र कुल लगानी हाम्रो अर्थतन्त्रमा बिमाको लगानी चाहिँ 4 खरब जति छ, त्योभन्दा अलिक माथि गइसकेको छ। र त्यही भएर बिमा पनि महत्त्वपूर्ण वित्तीय अङ्ग भनौँ न, फाइनेन्सियल सेक्टरको चाहिँ नि एउटा पिलरै हो बिमा क्षेत्र पनि। अर्को अब हाम्रो बिमा कम्पनीहरू के छ त अवस्था अहिले भन्दा, अब हाम्रो बिमाको 3टा प्रकारका बिमा हुन्छन्, एउटा जीवन बिमा, अर्को निर्जीवन र पुनर्बिमा। अब हामीले गरेको बिमा पनि कम्पनी फेरि त्यसलाई अर्को बिमा गरेर हुन्छ, त्यसलाई चाहिँ पुनर्बिमा भन्छ। जीवन बिमामा हाम्रो टोटल 19वटा कम्पनी छ, जसमा एउटा सरकारी कम्पनी भयो राष्ट्रिय बिमा संस्थान, अनि निजी कम्पनीहरू 16वटा छ, विदेशी शाखा भएको एउटा र संयुक्त विदेशी शाखा भन्नाले यो मेटलाइफ भयो जीवनमा। संयुक्त पुँजीको कम्पनी नै एउटा छ, संयुक्त कम्पनीको एउटा छ। निर्जीवनमा संयुक्त कम्पनीमा चाहिँ एलआइसी नेपाल हो, यो भेन्चर क्यापिटल हो, एलआइसी इन्डिया र नेपालको लगानी छ, यो भेन्चर क्यापिटल कम्पनी हो। निर्जीवन बिमा कम्पनीमा हाम्रो टोटल 20वटा कम्पनी छ। सरकारी स्वामित्वमा त्यो राष्ट्रिय बिमा संस्थान स्प्लिट भएर राष्ट्रिय बिमा संस्थान लाइफ र राष्ट्रिय बिमा कम्पनी नन लाइफ भएको छ, राष्ट्रिय बिमा कम्पनी भयो। निजी स्वामित्वमा 16वटा कम्पनी छ। विदेशी शाखा 2वटा छ, नेसनल र ओरिएन्टल भन्ने 2टा शाखा छ। संयुक्त पुँजी कम्पनी एउटा छ, यो चाहिँ नि सगरमाथा इन्सुरेन्स, जुन सेलिङको इन्सुरेन्सको चाहिँ भेन्चर क्यापिटल छ, श्रीलङ्काको कम्पनीको, त्यसमा भेन्चर क्यापिटल छ। पुनर्बिमा कम्पनी हाम्रो 2टा छ। यो अहिले भर्खरै एउटा हिमालयन री भन्ने थपेको थियो, पहिला चाहिँ नेपाल सरकारको नेपाल पुनर्बिमा कम्पनी भन्ने थियो, 2टा भयो। र टोटल गर्दा अहिले हाम्रो 41वटा कम्पनी छ। यसै गरी हाम्रो बिमा व्यवसाय तथा बिमा लेखका किसिम, अब बिमा व्यवसाय भन्ने अघि मैले भने 3 प्रकारको हुन्छ। जीवन बिमा जसले चाहिँ लाइफ इन्सुरेन्स गर्छ, निर्जीवन बिमा हाम्रो सम्पत्तिको बिमाहरू गर्ने भयो। र अनि फेरि यो लाइफ नन लाइफमा के हुन्छ भने जस्तै हामीले यो क्याटलहरूको इन्सुरेन्स गऱ्यो भने लाइफ हुन्छ कि नन लाइफ हुन्छ भन्दा त्यो चाहिँ नि आज हामीले प्रपर्टीको इन्सुरेन्स गरे हुन्छ, त्यही भएर त्यो नन लाइफमा पर्छ है। यो सामान्य कुरा भने कतिलाई जानकारी नहुनसक्छ। अनि पुनर्बिमा भने बिमा गरेकोलाई पनि त्यसको फर्दर बिमा हुन्छ, त्यसलाई पुनर्बिमा भनिन्छ। र जीवन बिमामा चाहिँ के प्रडक्टहरू छन् भन्दा, जीवन बिमामा आजीवन बिमा, यो चाहिँ नि मान्छेको मृत्युपछि मात्रै यसको चाहिँ पेमेन्ट पाइन्छ, आजीवन बिमा भने। अर्को सार्वधिक हुन्छ, यो चाहिँ टर्म भन्छ यसलाई, यो चाहिँ नि मृत्यु भएपछि अथवा त्यो टर्म सकेपछि पाइन्छ। मृत्यु भयो भने मृत्यु भन्ने बित्तिकै पाइहाल्यो, र मृत्यु नभएर यदि बिमा गर्ने मान्छे बाँचिरह्यो भने चाहिँ उसले त्यो टर्म, त्यो अवधि, सार्वधिक भने अवधि भन्ने त्यहाँभित्र हुन्छ, त्यो अवधि सकेपछि चाहिँ नि त्यसको प्रिमियम, त्यो पैसा पाइन्छ त्यसको। अनि म्यादी जीवन बिमा भने चाहिँ यो टर्म इन्सुरेन्स हुन्छ, जस्तै वैदेशिक रोजगारहरू, यसमा चाहिँ नि यो माथिको 2टामा चाहिँ नि बोनस पनि पाइन्छ, तलको टर्ममा चाहिँ बोनस हुँदैन, यसले रिस्क मात्रै कभर गर्छ। यो पिरियडमा केही क्षति भयो भने त्यो जति अमाउन्टको बिमा गरेर त्यो पैसा पाइन्छ, भएन भने चाहिँ यो चाहिँ नि यो कन्ट्रिब्युट। अर्को छ निर्जीवन बिमा छ। निर्जीवन बिमा चाहिँ नि अब सम्पत्तिको बिमा हुन्छ, मोटरको बिमा, सामुद्रिक बिमा, इन्जिनियरिङ बिमा। इन्जिनियरिङ जस्तै यो हाम्रो हाइड्रोहरूको हुन्छ, पुलहरूको, यिनीहरू यो चाहिँ नि इन्जिनियरिङ बिमा अन्तर्गत, जुन इन्जिनियरिङ वर्क्स हुन्छ त्यसमा गर्ने बिमा चाहिँ नि इन्जिनियरिङ बिमा हो। अब हवाई बिमा एभिएसन भयो। र विविध बिमा, यो बाहेकको अरू खालि जस्तै स्वास्थ्य बिमा, कृषि बिमा, हामीले दुर्घटना बिमा गरे हुन्छौँ, यो चाहिँ नि हेल्थ इन्सुरेन्सहरू, यो चाहिँ नि विविध बिमा अन्तर्गत पर्छ यसलाई। र पुनर्बिमा मैले अघि भने बिमाको पनि बिमा हुन्छ, र
र त्यसलाई चाहिँ पुनर्बिमा भनिन्छ। र बिमासँग सम्बन्धित उपकरण अब सम्बन्धित पक्षहरू भनौँ उपकरण भन्दा पनि एउटा बिमा भयो, जुन बिमा गर्ने कम्पनी जुन बिमा गर्ने मान्छे हुन्छ त्यसलाई चाहिँ बिमा भनिन्छ। बिमा गर्ने कम्पनीलाई चाहिँ बिमा भनिन्छ। यो अलिकति झुकाउनु छ। र जुन बिमा गर्ने मान्छे हुन्छ त्यसलाई चाहिँ बिमित भनिन्छ। र बिमा सम्बन्धी उपकरणहरूमा के हुन्छ, बिमाको के हुन्छ त औजार भन्दा बिमाले थ्रो चाहिँ नि बिमा गरिन्छ। पोलिसी दिन्छ नि तपाईँहरूलाई जुन बिमा गरे भए त्यसलाई चाहिँ नि बिमाले भन्छ। र यो लाइफ र नन लाइफमा चाहिँ बिमाले हुन्छ। अर्को पुनर्बिमाको केसमा चाहिँ नि रिइन्सुरेन्स ट्रिटी हुन्छ, त्यसलाई पुनर्बिमा कभर नोट अथवा सम्झौता भनिन्छ। र बिमा मध्यस्थताकर्ता यो पनि अब बिमासँग सरकार राख्ने पक्ष भएको भएर यसमा चाहिँ बिमा अभिकर्ता आउँछ, जुन लाइफ नन लाइफको एजेन्टहरू हुन्छ। बिमा दलाल चाहिँ नेपालमा छैन, अब यो पनि बिमा दलाल पनि राख्नुपर्छ भन्ने कन्सेप्ट आइरहेको छ, जसले चाहिँ बिमा ल्याइदिन्छ, मिडलम्यानको काम गर्छ। बिमा सर्वे, यो बिमामा यदि कुनै बिमा गरेको सम्पत्तिको क्षति भयो भने चाहिँ त्यसको क्षति मूल्याङ्कन गर्नुपर्ने हुन्छ र त्यो क्षति मूल्याङ्कन गर्ने चाहिँ बिमा सर्वेले काम गर्छ। र अर्को चाहिँ तेस्रो पक्ष सहजकर्ता भन्ने छ, यो पनि हाम्रो अहिले यहाँ प्र्याक्टिसमा छ कि छैन मलाई त्यति थाहा छैन। यसले चाहिँ नि थर्ड पार्टी एडमिनिस्ट्रेटर, यसले चाहिँ फेसिलिटेटरको काम गर्छ अहिले बिमा दाबीको केसमा चाहिँ। अब आजको हाम्रो अर्को मुख्य विषय छ लघु बिमा। लघु बिमा भन्नाले यो न्यून आय भएका वर्गलाई लक्षित गरी समितिबाट लघु बिमा निर्देशिका जारी भयो। जीवन तथा निर्जीवन बिमा कम्पनी मार्फत विभिन्न प्रकारका लघु बिमा लेखहरू जारी गरिएको छ। लघु बिमा भने न्यून आय वर्ग भएकोलाई लक्षित गरेर ल्याएको बिमा लेखा चाहिँ नि लघु बिमा भनिन्छ। र त्यसमा चाहिँ नि त्यसको पनि दुई प्रकारका छन्, जीवनतर्फको लघु बिमा र निर्जीवनतर्फको लघु बिमा। जीवनतर्फ लघु कर्जा तथा दुर्घटना रक्षाकरणको लागि जारी भएको लघु बिमा अन्तर्गत सावधिक लघु बिमा, म्यादी लघु बिमा आदि छन्। यो निर्जीवनतर्फ चाहिँ नि त्यो सम्पत्ति, घर, दुर्घटना, स्वास्थ्य, घातक रोग, कृषि तथा पशुपन्छी लघु बिमा। यो बिमा नै हो तर न्यून आय वर्गलाई लक्षित गरेर थोरै बिमा शुल्क लाग्ने गरी बनाएको एउटा प्रडक्ट हो। त्यसलाई त्यसरी बुझ्छ। कृषि तथा पशुपन्छी बिमा, र अहिले यो कृषि तथा पशुपन्छी बिमा चाहिँ नेपाल सरकारले अहिले यसलाई चाहिँ प्रायोरिटीमा राखेको छ। र प्रत्येक बिमा कम्पनीले चाहिँ आफूले गरेको बिमामध्ये कम्तीमा 5% चाहिँ यो कृषि तथा पशुपन्छी बिमा गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। र त्यसको लागि फेरि नेपाल सरकारले बिमा गर्ने कृषकहरूको लागि बिमा शुल्कमा चाहिँ अनुदान दिएको छ। र 80 अहिले तत्काल चाहिँ 80% बिमा प्रिमियमको 80% चाहिँ अनुदान दिने व्यवस्था गरेको छ। र कृषि बिमामा पनि अब दुई थरीको छ, कृषि तथा पशुपन्छी बिमाको। एउटा कृषिसँग सम्बन्धित भयो, अर्को पशुपन्छी। कृषिमा चाहिँ नि अन्न बाली, दलहन, तेलहन, तरकारी, च्याउ, फलफुल, चिनीजन्य बाली, मसला, जडीबुटी, घाँस बाली, खाद्यान्न आदि छन्। र पशुपन्छी अन्तर्गत गाई, भैँसी, भेडा, बाख्रा, घोडा वर्ग, सुँगुर वर्ग, घरपालुवा जनावर, पन्छी, माछा आदि भन्ने यो चाहिँ नि बिमा लेखहरू यिनीहरू तयार भई जारी भएको अवस्था छ। यो कृषि तथा पशुपन्छी बिमामा। र अब बिमाको महत्त्व, बिमा किन गर्नुपर्ने त भन्दाखेरि यो अब जीवन बिमाको हकमा चाहिँ नि व्यक्ति तथा परिवारको जीवनमा वित्तीय स्थिरता कायम गर्नको लागि भयो। वित्तीय स्थिरता कुनै केही भयो, परिवारको जुन आय आर्जन गर्ने मूल सदस्य हुनुहुन्छ उहाँलाई केही भयो भने त्यो बेला चाहिँ के हुन्छ, जीवन बिमा गरेका छ भने उहाँले त्यो बाबतको चाहिँ नि क्षतिपूर्ति पाउनुहुन्छ। र त्यस्तो अवस्थामा पनि परिवारमा चाहिँ वित्तीय स्थिरता कायम गर्न सकिन्छ यदि बिमा गरेका छ भने। अर्को बचत र तथा लगानीको माध्यम भयो। यो हाम्रो माइक्रो सेभिङबाट चाहिँ नि अघि मैले भनेको थिएँ हाम्रो 4 खर्ब लगानी भएको छ। यो राज्यको लागि चाहिँ ठुलो योगदान हो र बचत तथा लगानी गर्ने माध्यम पनि हो। यो बिमाले धितो राखी आवश्यक परेको बेलामा कर्जा लिन मिल्छ।
यो लाइफ इन्सुरेन्सको केसमा चाहिँ नि बिमाले धितो राखेर कर्जा लिन मिल्ने खाले बिमालेखहरू पनि छ। अर्को अब यो चाहिँ नि यो फाइनेन्सियल प्लानिङ गर्न, जस्तै बालबच्चाहरूको पढाइ तथा विवाहको लागि फाइनेन्सियल प्लानिङ आर्थिक सहयोगको रूपमा अथवा फाइनेन्सियल प्लानिङ गर्नको लागि पनि बिमाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्को भने बिमितको मृत्यु भएर परिवारलाई आर्थिक सुरक्षा, अघि माथि भनिसकेँ मैले। र बुढेसकालमा लागि सहारा भयो यो। अब कतिवटा चाहिँ नि बुढेसकालमा पेन्सनको रूपमा आउने खाले बिमालेखहरू पनि छ। त्यस्तो बिमालेख किनेको खण्डमा चाहिँ नि मासिक रूपमा पैसा आउने बिमालेखहरू पनि छ। बुढेसकालमा सहाराको रूपमा पनि प्रयोग गर्न सक्यो। अनि नेपाल सरकारद्वारा कर छुट छ, यो बिमा जीवन बिमा गरे बापत कर छुट पनि पाइन्छ हामीले। र अनावश्यक खर्च कटौती भई परनिर्भरतामा कमी। र यो बिमाको मुख्य उद्देश्य भने चाहिँ नि अनावश्यक खर्च हामीले हाम्रो के हुन्छ भने हाम्रो एउटा पैसा भयो भने चाहिने नचाहिने कुरामा हामीले खर्च गर्ने बानी हुन्छ। र फाइनेन्सियल डिसिप्लिनमा हामी बस्दैनौँ। फाइनेन्सियल डिसिप्लिनमा बस्नको लागि एउटा मेकानिजम पनि यसले तयार गर्छ। बिमा पनि एउटा अप्सन हुनसक्छ। यो पनि छ यसको जीवन बिमाको महत्त्वमा। निर्जीवन बिमा भन्नाले सम्पत्तिको रक्षा गर्नुपर्ने हो। र सम्पत्ति तथा व्यक्तिको जीवनमा आगलागी, भूकम्प, बाढी पहिरो, हावाहुरी, दुर्घटनाबाट हुन सक्ने क्षतिबाट बच्न आर्थिक सुरक्षाको प्रत्याभूति। यो सम्पत्तिको क्षति हुँदा चाहिँ नि आर्थिक सुरक्षाको प्रत्याभूति दिन्छ यसले। रोग व्याधि दुर्घटना परेको समयमा सहयोगी औजार, कृषि तथा पशुपालन व्यवसायमा सहयोगी औजार, यो क्षेत्रहरूमा चाहिँ नि बिमाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र अर्को अब हामीले धेरै गुनासो गर्छौँ बिमा गर्यो, बिमाको दाबी दिँदैन भनेर। र बिमा गर्दा पनि हामीले धेरै कुरा ध्यान दिनुपर्छ। बिमाले सबै कुरा कभर गरे हुँदैन। र हाम्रो आवश्यकता के हो? हाम्रो आवश्यकता एउटा हुन्छ, हामीले अर्को खाले बिमा गरिरहेका हुन्छौँ। र बिमा गर्दा के कुरामा ध्यान दिनुपर्छ त्यो विषयलाई यहाँ मैले समेटेको छु। र पहिला सबभन्दा प्रस्ताव फारममा खुलाउनु पर्ने सम्पूर्ण विवरणहरू स्पष्टसँग खुलाउनु पर्ने हुन्छ। प्रस्ताव फारममा चाहिँ यो प्रपोजल फर्म भन्छ। यसमा चाहिँ खुलाउनु पर्ने कुरा सबै स्पष्ट। जीवन बिमा गर्दा आफूलाई रोग लागेको नलागेको त्यो सबै कुरा खुलाउनुपर्छ। रोग लागिसकेको छ र पछि फेरि जीवन बिमा गरेर क्लेम लिन्छु भनेर पाइँदैन। र फ्युचरमा हुने रिस्कलाई मात्रै कभर गर्छ बिमाले, पहिले भएको रिस्कलाई कभर गर्दैन। बिमा लेखमा अनि यो नन लाइफमा चाहिँ सम्पत्तिको बिमा गर्दा चाहिँ कति कुरा चाहिँ कभर गरे हुँदैन, हामीले त्यो हेर्दैनौँ। हामीले बिमा गरेर सबै कुरा पाइन्छ भनेर हामीले त्यो सोचिरहेको हुन्छ। त्यो चाहिँ बिमाको त्यहाँ शर्तहरू हुन्छ, त्यो चाहिँ राम्रोसित पढ्नुपर्छ। र हामीले के रिस्क कभर गर्ने त्यो हामीलाई पहिले थाहा हुनुपर्छ। र त्यो कुरा चाहिँ नि बिमा प्रस्तावमा हामीले खुलाउनुपर्छ। बिमा लेखमा उल्लेखित सम्पूर्ण शर्त एवं सुविधाबारे जानकारी लिएर मात्र बिमा गर्ने। बिमा लेखमा के शर्तहरू लगाएको छ, कुन कन्डिसनमा नपाइने, के सुविधा पाइनेहरू त्यो हामीले क्लियरली बुझेर मात्रै बिमा गर्नुपर्छ। नत्र भने हामीले एउटा सोचे हुन्छौँ बिमा हामीले अर्कै थरीको किनिरहेको हुनसक्छ। र पछि फेरि हामी बिमा कम्पनीले झुकायो भन्दै हिँड्छौँ, गल्ती हाम्रै हुन्छ फेरि। अर्को चाहिँ नि बिमितले आफ्नो आवश्यकता एवं आम्दानीको स्रोत समेतलाई मध्यनजर गरी बिमा गर्नुपर्ने। अन्यथा बिमा लेखलाई निरन्तरता दिन नसकी समयावधि पुरा नहुँदै बिमा लेख रद्द गर्नुपर्ने हुन सक्ने। यसमा के हुन्छ, आफ्नो आय स्रोत बिमाको एजेन्टहरू आउनुहुन्छ, तपाईँलाई बिमा गर्नु भनेर एकदम प्रेसर गर्नुहुन्छ। अनि अब एकैचोटि ठुल्ठुलो अमाउन्टको गर्नु भन्नुहुन्छ। अब आफ्नो आय स्रोतले धान्छ कि धान्दैन, त्यसको प्रिमियम म तिर्न सक्छु कि सक्दैन त्यो पनि आफूले ख्याल गर्नुपर्छ। आफ्नो गच्छे अनुसारको चाहिँ बिमा गर्नुपर्छ। बिमा शुल्क बुझाउने समय, बिमा लेख नवीकरण गर्ने समय, इच्छाको व्यक्तिको नाम, बिमा लेख बमोजिम दाबी रकम पाउने वा नपाउने जस्ता विषयमा बिमा लेख खरिद गर्न अगाडि नै बुझ्नुपर्छ। यो कुराहरू पहिले नै ध्यान दिनुपर्छ। हामीले पहिले पैसा बुझाउने हो, इच्छाको व्यक्ति हामीले कसलाई राखेको हुन्छ। अनि अर्को एउटा छ यो बिमितले बिमा शुल्क बुझाएपछि यसको आधिकारिक भरपाई वा रसिद दिनुपर्छ। यो एजेन्टलाई पैसा दिनुहुन्छ, केही पनि लिनु हुँदैन। त्यसको चाहिँ नि तपाईँले त्यो भरपाईहरू आउँछ, त्यसको चाहिँ रिसिप्ट आउँछ, पोलिसी आउँछ, त्यो चाहिँ सबै लिनुपर्ने हुन्छ। बिमा सम्बन्धी प्रस्ताव फारम बिमित स्वयंले भर्नुपर्नेछ। बिमित निरक्षर वा प्रस्ताव फारम भर्न नसक्ने भएर निजले तोकेको व्यक्तिले प्रस्ताव फारम भर्नुपर्ने।
यो सकेसम्म आफैले भर्ने, आफू निरक्षर अथवा भर्न नसक्ने भएमा आफ्नो विश्वासिलो मान्छेलाई भर्न पर्ने भयो प्रपोजल फर्म। बिमितले आफूले बिमा गर्न लागेको बिमा कम्पनीको बारेमा राम्रोसँग कुरा बुझेर मात्र बिमा गर्नुपर्छ। कम्पनीको बारेमा पनि गर्नु राम्रोसित बुझ्नु पर्यो। अब यतिकै धेरै बोनस दिन्छ, डबल हुन्छ यताउति भनेर होइन, आफूले कुन कम्पनीमा गर्न लागेको त्यसलाई बुझ्नु पर्यो, त्यसको अध्ययन पनि गर्नु पर्यो। अनि बुझेर मात्रै राम्रोसित बुझेर मात्रै हामीले बिमा गर्नु बानी गर्नु बसाल्नु पर्यो। बिमा लेख नवीकरण गर्ने समय ख्याल गर्ने यो पहिले भइसकेको छ र यो बिमा अघिको भयो बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब बिमा गऱ्यौँ, बिमा गरेपछि हाम्रो के क्षति भयो, क्षति हुँदै परेपछि हामीले क्षतिपूर्ति माग्छौँ नि। क्षतिपूर्ति माग्दा के कुरामा ध्यान दिनुपर्छ त त्यसको बारेमा म भन्दैछु। र जीवन बिमा दावी भुक्तानी प्रक्रिया बिमित जीवित भएन। अब यो जीवन बिमाको केसमा दुईवटा केस हुनसक्छ, एउटा मान्छे मृत्यु पनि हुनसक्छ अथवा अर्को नमरिकन उसले उसको टाइम सकेपछि बिमाको अवधि सकेपछि त्यसबाट उसले रिटर्न पाउँछ। र यदि बिमित जीवितै भएको खण्डमा के बुझाउनुपर्छ बिमा दावी माग्नको लागि? अन्तिम किस्ता बिमा शुल्क बुझाए भुक्तानी गरेको रसिद, त्यो रसिद दिनु पर्यो हामीले। र सकल बिमारीलाई चाहिँ हामीले सम्पत्ति जसरी नै त्यसलाई चाहिँ त्यसको संरक्षण गरेर राख्नुपर्छ। अर्को चाहिँ नि बिमितको मृत्यु भएन, मृत्यु भएको केसमा के गर्नु पर्यो? बिमितको मृत्यु भएन त उसले इच्छाएको व्यक्तिले माग दावी गर्छ, त्यसमा के भने दावी सम्बन्धी विवरण सबै भर्नु पर्यो। बिमितको मृत्यु प्रमाणपत्र त्यो राख्नु पर्यो। बिमितसँगको नाता प्रमाणपत्र, माग गर्ने मान्छेको के नाता छ त्यो राख्नु पर्यो। उमेर प्रमाणित नभएको अवस्थामा उमेर प्रमाणित गर्ने कागजात, अनि समितिबाट तोकेको अन्य कागजात। यो बिमा समितिले यसमा अब केही तोकिया छ भने त्यो कागजातहरू पनि पेश गर्नुपर्ने भयो। र निर्जीवन बिमा अब अघिको लाइफको थियो, नन लाइफको गर्दा के चाहियो त? अब हाम्रो कुनै सम्पत्तिको क्षति भयो त्यो बेला चाहिँ हामीले कसरी, अब जस्तै गाडीको गरेर त गाडीको क्षति भयो कसरी अब क्लेम माग्ने त भन्दा बिमा कम्पनीलाई जानकारी पहिला त हाम्रो क्षति हुने बित्तिकै जानकारी गराइहाल्नुपर्छ तुरुन्त। मेरो यस्तो मैले यहाँ बिमाको कहाँ बिमा गरेँ त्यही कम्पनीलाई जानकारी हो। त्यो गराउँदा कसलाई गर्नुपर्छ? जुन शाखाबाट गरेको त्यो उहाँलाई नै गराउँदा चाहिँ चाँडै हुन्छ। र सकल बिमाले पेश गर्नु पर्यो। घटना मुचुल्का बनाउनु पर्ने हुन्छ। अनि प्रहरी प्रतिवेदन र सर्वे प्रतिवेदन यी डकुमेन्ट भएपछि मात्रै बिमा दावीको कागजात पुरा भएको मानिनेछ। त्यो भएर बिमा कम्पनीलाई दावी मात्रै दिएन भनेर भएन, यो कुराहरू चाहिँ कम्प्लिट भएको छ कि छैन त्यसमा चाहिँ आफै सचेत हुन जरुरी छ। र अर्को यहाँ तल नोटमा छ इम्पोर्टेन्ट कुरा, बिमाले दायित्व निर्धारण नगरेमा, अब बिमाले क्षति भयो दायित्व निर्धारण गर्दैन वा गरे पनि बिमितलाई मर्का पर्ने गरी दायित्व निर्धारण गरेमा, दायित्व निर्धारण गरे तर बिमितले एकदमै कम गर्यो, बिमितले आफ्नो क्षति भन्दा पनि कम, बिमा कम्पनीले चाहिँ आफ्नो बिमितलाई परेको क्षति भन्दा पनि कम रकमको दायित्व निर्धारण गरेमा बिमितले त्यसको कारण समेत खुलाइ समितिमा उजुरी गर्न सक्नेछ। भनेपछि के गर्न सक्यो? उसले आफूलाई चित्त बिमाको जुन दायित्व निर्धारण भयो त्यसमा चित्त बुझेन भने के गर्न सक्छ? बिमा समितिमा उजुरी गर्न सक्ने त्यहाँ एउटा व्यवस्था छ। त्यही भएर बिमा कम्पनी जति दियो त्यो नै दिनुपर्छ भने यदि चित्त बुझेन अथवा त्यो सबै हेर्नुपर्छ, यदि चित्त बुझेन भने बिमा समितिमा उजुरी गर्न सक्छ। र अब हाम्रो अब अहिले नेपाल सरकारले के गरेछ त बिमा प्रबन्धनमा कस्तो भूमिका खेलिरहेछ भन्दा घर बिमामा गर्दा रु 5,000सम्म कर छुट दिएको व्यवस्था गरिदिएको छ। आयकर गणना गर्दा कर योग्य रकममा जीवन बिमा शुल्कको रु 25,000सम्म छुट छ। कृषि तथा पशुपक्षी बिमामा बिमा शुल्कको 80% छुट छ। यो बिमा गर्दा लाग्ने रकममा 80% अनुदान दिएको छ। 20% मात्रै बुझाएको छ, बाँकी 80% कम्पनीले नेपाल सरकारसँग क्लेम गर्छ, बिमा समितिले बुझाइन्छ नेपाल सरकारबाट। यो खाद्यान्न भण्डारण सम्बन्धीमा यसमा पनि 80% छ। जडीबुटी बालीको बिमा प्रिमियममा 80%, कृषि तथा पशुपक्षी बिमामा मूल्य अभिवृद्धि कर छुट गरिदिएको छ। यो नेपाल सरकारबाट गरेको पहलहरू हो बिमा प्रबन्धनको लागि। र अब यो अन्तिम आजको कार्यक्रमको मुख्य उद्देश्य भने बिमा प्रबन्धनमा स्थानीय निकायले के भूमिका खेल्न सक्छ भन्दा अब यो हामीले चाहिँ यो कुरालाई चाहिँ हामीले गरेका छौँ। स्थानीय निकायले सम्पत्ति वा घर बिमा सम्बन्धी नीति तयार गर्ने, अब यो घरहरूको बिमा गराउने अनिवार्य गराउन सक्छ। अब 72 सालको भूकम्पबाट नै हामी पाठ सिकिसकेका छौँ कि हाम्रो
देशमा चाहिँ नि कतिको क्षति हुन सक्ने कन्डिसन रहेछ र एउटा स्थानीय निकायले चाहिँ घर बिमा अनिवार्य गर्यो भने बिमा शुल्क त्यति धेरै लाग्दैन। 1 करोडको बिमा 1 करोड बिमाको सम्पत्ति घरको 4000सम्म लाग्छ जस्तो छ र त्यो चाहिँ पढेको बेला पाइयो भने चाहिँ त्यसको चाहिँ बेनिफिट थाहा हुन्छ। त्यही भएर यो चाहिँ स्थानीय निकायले गर्न सक्छ। स्थानीय निकायले बिमा कम्पनीसँग समन्वय गरी घर बिमा अनिवार्य गर्न लगाउन सक्छ। अर्को बिमा समितिले सञ्चालन गरेको बिमा सम्बन्धी जनचेतना तथा अन्तर्क्रिया कार्यक्रम तथा तालिममा स्थानीयलाई सहभागी गराउने यो जनचेतना फैलाउने कार्यक्रममा पनि सहयोगी भूमिका खेल्न सक्छ स्थानीय तहले। स्थानीय बिमा कम्पनी तथा कृषि कार्यालयसँग समन्वय गरी बाली तथा पशुपन्छी बिमालाई अनिवार्य गर्ने। जस्तै अब यहाँ त हाम्रो भक्तपुरमा त किसानहरूको बाहुल्यता धेरै छ हैन, किसानहरू धेरै हुनुहुन्छ, कृषि कर्म गर्नेहरू र उहाँहरूलाई कृषिमा के समस्याहरू होला र कृषिको क्षति कृषिमा उहाँको बालीहरूको क्षति हुने अथवा विभिन्न अब यो कमर्सियल खेतीहरू गरेको ठाउँमा त्यो ठाउँमा जस्तै अब च्याउ खेतीहरू हुनसक्छ, यो गोलबेडा खेतीहरू कमर्सियली गरेको ठाउँमा चाहिँ नि स्थानीय निकायले चाहिँ नि अब अनुदानको व्यवस्था गरी कृषकलाई चाहिँ नि यो चाहिँ नि बिमा गर्न चाहिँ प्रोत्साहन गर्न सक्छ स्थानीय तहले। स्थानीय निकायबाट प्रवाह हुने सेवालाई बिमासँग आबद्ध गराउन सकिने। जस्तै घर बिमा गर्दा चाहिँ के भने नक्सा पास गर्नुपर्ने हुन्छ अनिवार्य र नक्सा पासको बेला चाहिँ नि यो बिमा पनि अनिवार्य गरेर बिमा सेवालाई चाहिँ प्रवर्धन गर्न सक्छ स्थानीय तहले। न्यून आय भएका तथा पिछडेको वर्गलाई सम्पत्ति तथा जीवन बिमामा आबद्ध गराइदिने। यो चाहिँ नि अब सामाजिक उत्तरदायित्वको अन्तर्गत चाहिँ नि यो पिछडेको न्यून आय भएको वर्गलाई प्रोत्साहन गर्न सक्छ जीवन बिमा गरेर। तराईको कतिवटा जिल्लामा चाहिँ छोरीहरूको चाहिँ जीवन बिमा गरिदिने गरेको छ, छैन यता चाहिँ। अर्को भक्तपुरसँग सम्बन्धित यो चाहिँ मठ मन्दिर धेरै छ। यहाँ त सांस्कृतिक धरोहरै भयो, सांस्कृतिक नगर भयो, मठ मन्दिरहरूको धर्मशालाहरूको चाहिँ बिमा गर्ने। स्कुल कलेज सार्वजनिक भवनहरू सार्वजनिक स्कुलहरू पनि धेरै छ भक्तपुरमा। अस्पतालको बिमा गर्ने, यो गर्दा पनि धेरै हुन्छ। यसको प्रवर्धन गर्नु पनि अब यो नगरपालिकाको जिम्मेवारी जस्तो लाग्छ मलाई। असहाय गर्ने, समाजमा शिशु जन्मेपछि अनिवार्य बिमा गर्ने नीति बनाउने। यो चाहिँ अब बिमा भनेकै एउटा फाइनेन्सियल डिसिप्लिनमा बस्ने, फाइनेन्सियल प्लानिङ गर्ने मेकानिजम भएर बच्चा जन्मेदेखि नै उसको बिमा गर्दै भने एकैचोटि चाहिँ उसको ठुल्ठुलो हाम्रो जुन जिम्मेवारी आउँछ नि, उच्च शिक्षाको जिम्मेवारी, विवाहको जिम्मेवारी आउँछ नि, त्यो बेला चाहिँ सपोर्ट हुन्छ। र यसको लागि चाहिँ न्यून आय भएका वर्गलाई चाहिँ स्थानीय निकायले चाहिँ प्रोत्साहन गर्न सक्छ। बिमा कम्पनीले दाबी भुक्तानी नदिएमा बिमा समितिमा सूचना वा उजुरी गर्ने, यो मिडिएटरको काम पनि गर्न सक्छ। यहाँ अब त्यो सबै मान्छे शिक्षित हुँदैन, सबैको पहुँच नपुग्न पनि सक्छ। र स्थानीय निकायले यदि कसैको समस्या छ भने एउटा बिमा पनि हेर्ने एउटा सानो निकाय बनाएर चाहिँ नि यहीँका कम्पनीहरू बिमा समिति छँदैछ, हामी यहीँ छौँ, हामी भक्तपुरकै, हामी 3जना यहीँ भक्तपुरकै हौँ हामी, र हामी समितिमा भएको भएर हामीबाट हुने सहयोग तपाईँहरूलाई हामी गर्छौँ। बिमा सम्बन्धी केही आएको उजुरी सुजुरी हेर्ने केही गरिदियो भने चाहिँ बिमा त्यसलाई चाहिँ बिमा समितिमा चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ हामीले सहयोग गरिदिन्छौँ। न्यून आय भएका तथा पिछडेको वर्गलाई बिमाको दायरामा ल्याउन बजेट विनियोजन गर्ने, बजेटमै व्यवस्था गर्नुपर्छ। अब अहिले त बजेट त गइसक्यो, अब अर्कोचोटि चाहिँ सकिन्छ होला। सामुदायिक विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको बिमा अनिवार्य गर्ने। यो शिक्षकहरूको विद्यार्थीहरूको पनि दुर्घटनाहरू हुनसक्छ स्कुलतिर, त्यही भएर चाहिँ यसको न्यूनतम शुल्कमा बिमा गर्न सकिन्छ। त्यसलाई पनि हामीले पहल गर्न सक्ने ठाउँ छ। र यो प्रश्न भनेर मैले यहाँ राखेँ, हाम्रो एउटा अन्तर्क्रिया छुट्टै छ प्रश्नहरूको गर्ने, त्यसमा म समेटाउन। यहाँ सबैलाई धन्यवाद मेरो यो प्रेजेन्टेसन सुनिदिनु भएकोमा। रिइन्सुरेन्स, इन्सुरेन्सको पनि रिइन्सुरेन्स तथा यो साथसाथै रिइन्सुरेन्स यो जीवन बिमा र साथसाथै कृषि बिमा जुन लघु बिमाको अन्तर्गत कृषि बिमा जुन आयो, निम्न आय वर्ग तथा कृषि क्रान्तिको रूपलाई टेवा पुर्याउने हिसाबले आएको कृषि बिमा, जसले कृषकहरूको व्यवसाय तथा उनीहरूको बाली
अन्न बीज अथवा पशुपन्छी के कस्तो छ त्यसमा आइपर्न सक्ने, त्यसको व्यवसाय गर्दा हुन सक्ने हानि जोखिम तथा फाइनेन्सियल रिस्कहरूलाई म्यानेज गर्न, मिटिगेसन्स गर्न बनेको एउटा मेकानिजम हो हामी भन्छौँ लघु इन्सुरेन्स अथवा माइक्रो इन्सुरेन्स पोर्टफोलियो हैन। त्यो माइक्रो इन्सुरेन्सभित्र हामी लाइफ पनि छ, नन लाइफ पनि छ। नितान्त यो माइक्रो इन्सुरेन्सभित्र हामी नन लाइफ अन्तर्गत गर्छौँ र भक्तपुरलाई पनि जहाँसम्म छ भक्तपुर यता हामी माइक्रो इन्सुरेन्सलाई प्रबन्धन गर्नको लागि बीमा समितिले नेपालका 77वटै जिल्लामा विशेष गरी सम्पूर्ण यता जिम्मेवार कम्पनी तोकेको छ, ब्रान्च तोकेको छ। हालाकि सबै जिल्ला यो मानेमा 77वटै जिल्लामा चाहिँ एउटा माइक्रो इन्सुरेन्सलाई प्रबन्धन गर्नको लागि इन्सुरेन्स कम्पनी प्रेजेन्ट छ। त्यो मानेमा नेपालमा यो भक्तपुरको कन्टेक्समा जिआइसी चाहिँ रेस्पोन्सिबल छ। हालाकि अरू सबै नन लाइफ इन्सुरेन्स कम्पनीले गर्न सक्छ र जिआइसी चाहिँ मेजरली रेस्पोन्सिबल द्याट हि क्यान डिनाइ द माइक्रो इन्सुरेन्स पोलिसी यहाँ चाहिँ डिनाइ गर्न पाएन। सो यो सँगसँगै विशेष नेपाल जस्तो गरिबोन्मुख र जहाँनिर लगभग 65% भन्दा बढी जनता चाहिँ कृषिमा निर्भर भएको देशमा चाहिँ तपाईको कृषि बीमा चाहिँ लघु बीमाले पक्कै पनि कृषि व्यवसायलाई अझ विकसित गर्न सकिन्छ अथवा कृषि व्यवसाय अझ टेवा पुर्याउन सकिन्छ र यही हिसाबले राष्ट्रले पनि कृषि बीमामा 80% अनुदान दिएको छ। यदि तपाईको 100 रुपैयाँ प्रिमियम हो परेको छ भने त्यसको 80 रुपैयाँ त सरकारले तिर्दिन्छ, 25 रुपैयाँ आफूले तिर्ने हो, त्यसमा पनि भ्याट लाग्दैन, भ्याटले रिम्बर्स गरेको छ। यो एउटा सरकारले कृषिलाई टेवा गर्ने हिसाबले कृषि अनुदान कृषि तथा पशुपन्छी बीमा अन्तर्गत कृषि तथा पशुपन्छीलाई दिएको एउटा अनुदान भयो हैन। र यो सँगसँगै एउटा के कुरा सरले जोड दिनुभयो भन्दाखेरि साथसाथै जस्तै एउटा सामान्य हाम्रो के चलन छ भन्दाखेरि जस्तै हाम्रो हामी कतिको छौँ विशेष गरी हामी लकरमा आफ्ना प्रपर्टीहरू महत्त्वपूर्ण अर्नामेन्ट्सहरू राख्छौँ बाइकमा, मरोली पैसा तिरेर राख्छौँ। त्यो किन राख्छौँ भन्दा हाम्रो अर्नामेन्ट्स नहराओस् यताउता भनेर राख्छौँ। पक्कै पनि त्यो हामीले लकर लिँदाखेरि सशुल्कै हो। अन एन एभरेज तपाईँको 20 लाख 30 लाख हेरिकन 10 लाख हेरिकन 4000 3000 ब्याङ्कले फी लिन्छ। तर एउटा के कन्टेक्स्ट छ भन्दा त्यही 4000बाट तपाईँको 1 करोडको घर बिमा हुन्छ, प्रपर्टी इन्सुरेन्स हुन्छ, जुन धेरै जनतालाई थाहा पनि छैन। यो कुरा हाम्रो गर्नु पर्यो। 10 लाखको लकरलाई हामीले 4000 रुपैयाँ तिरेर फी तिर्छौँ, त्यसको कभरेज के हो 10 लाख हो। त्यही 4000ले प्रपर्टी इन्सुरेन्स गर्ने हो भने 1 करोडको कभरेज हुन्छ। सो यो बारेमा पनि यही कुरालाई ध्यान दिएर यो प्रपर्टी इन्सुरेन्स अन्तर्गत यदि तपाईँले गर्नुहुन्छ भने 5000 को प्रिमियम चाहिँ तपाईँको ट्याक्समा डिडक्टेबल पनि हुन्छ। सो यस्तै एकदमै तार्किक अथवा सार्किक कुरा राखेर जानुभयो हाम्रो बीमा समितिका श्री सन्तोष कार्की सर। अब हामी यो कार्यक्रमको दोस्रो खण्डमा हामी जाँदैछौँ। यो सेसन एउटा हाम्रो बीमा सम्बन्धीको एउटा थ्योरिटिकल सेसन्स भयो। के हो बीमा भन्ने कुरा एउटा जुन थ्योरिटिकली हामीले डिस्कसन गर्यौँ, के हो यसका थ्योरिटिकल पर्सपेक्टिभ भनेर। अब हामी दोस्रो खण्डमा जाँदैछौँ, त्यो हो अन्तर्क्रिया खण्ड, जुन चाहिँ एउटा रियल जुन हाम्रो यहाँ के समस्या छ, थ्योरीलाई इन एन एक्सन्स प्र्याक्टिकलमा के छ, के डिफरेन्सेस छ हैन, के समस्या छ, कस्ता हामी त्यसबाट सुझाव दिन सक्छौँ भनेर दोस्रो खण्डमा जाँदैछौँ अन्तर्क्रिया खण्ड। प्लिज म के रिक्वेस्ट गर्छु भन्दा यसमा यहाँ स्थानीय तौरमा बीमासँग रिलेटेड के कस्ता समस्याहरू छन् हैन, कस्तो समस्या छ, त्यो समस्या आजको दिनमा हामीले लिन पायो भने सुझावको रूपमा पनि हुन्छ र भोलि एउटा राष्ट्रिय बीमा नीति भन्दा हाम्रो बीमा समितिबाट एउटा इनपुट पनि जान्छ राष्ट्रिय तौरबाट। त्यही हेतुले पनि हाम्रो पूर्वदेखि हामी पश्चिमसम्म यो कार्यक्रम गर्दै गइरहेका छौँ। सो यो एउटा जुन इन्टरेक्सन कार्यक्रम छ एकदम फुलफिल होस्, एकदमै तपाईँले रिजनल के हो त ग्राउन्ड लेभलको समस्या के कस्तो छ त्यो ल्याउनुहोस्, सुझावहरू दिनुहोस्, ताकि त्यो समेटेर हामीले सरकारलाई नीतिमा सजेसन दिन सक्छौँ हैन। बीमा नीतिको लागि हामीले सजेसन कलेक्सन गर्न सक्छौँ र सरकारलाई भन्न सक्छौँ यो चाहिँ यो ठाउँमा यस्तो आवश्यक छ, यो सेक्टरमा यस्तो आवश्यक छ। तसर्थ यो अन्तर्क्रिया कार्यक्रमलाई हामी बीमा समिति टिम तथा यो भक्तपुर नगरपालिकाभित्र सञ्चालित हामी सम्पूर्ण इन्सुरेन्स कम्पनीहरू यहाँ छौँ, सम्पूर्ण इन्सुरेन्स कम्पनीका प्रतिनिधिहरू पनि यही छौँ। सो अब एउटा हामी के हुन्छ भन्दाखेरि यहाँका लोकल अथवा यहाँका जनप्रतिनिधि सँगसँगै यहाँका स्थानीय बासिन्दाहरू तथा कम्पनीको एउटा इन्टरेक्सन्स पनि हुन्छ यहाँ सञ्चालित, ताकि त्यस्तो केही कस्तो समस्या छ भने हामी कम्पनी सहित पनि छौँ, हामी सहित पनि छौँ। सो तपाईँको मनमा अथवा व्यवहारमा आइपरेका सम्पूर्ण बीमा सम्बन्धित समस्याहरू अथवा सुझावहरू राख्नुहोस्। बीमा समिति लगायत सम्पूर्ण कम्पनीहरू त्यो समस्या समाधान गर्न हामी प्रतिबद्ध छौँ र सुझावको रूपमा पनि सङ्कलन गर्छौँ भन्दै म यो ग्राउन्ड फ्लोर अन्तर्क्रियाको ग्राउन्ड फ्लोर ओपन गर्न चाहन्छु। म ब्रान्च लाइफ इन्सुरेन्स कम्पनीबाट यहाँ उपस्थित हुनुभएको सबै सरहरूलाई मेरो नमस्कार छ, गुड आफ्टरनुन।
मेरो एउटा मुख्य प्रश्न के छ भने अब यो हाम्रो बिमामा यो ट्याक्सको दायरा सम्बन्धी अलिकति बढाउन पाएदेखि धेरैजनाले यसको उपलब्धि लिन सक्थे जस्तो लाग्छ मलाई। अलिक ट्याक्सको दायरा अलिक बढाउनु पर्यो जस्तो लाग्छ। हुन त हामीहरूले गरिराखेकै हुन्छौँ कम्पनीमा कुराहरू होइन, तर यो बिमा समितिबाट अलि राम्रोसँग इफेक्टिभ रूपले कार्यान्वयन भएन भने जस्तो लाग्यो। तर अलिक ट्याक्सको दायरा चाहिँ बढाएको अरू त हाम्रै कम्पनीबाट समस्याहरू समाधान हुन्छ। यो ट्याक्सको लागि मैले चाहिँ कुरा गरेको छ। धन्यवाद। नमस्ते, म अनिल स्वाद क्लास लाइफ इन्सुरेन्सबाट लाइफ इन्सुरेन्स नन लाइफसँग रिलेटेड क्वेसन जुन चाहिँ तपाईँहरूले बिमा गर्दाखेरि 5,000सम्मको खर्च गर्ने प्रोग्राम भएको छ होइन। अब हामीले 1 करोडको घरको बिमा गऱ्यो भने 4,000 लाग्छ भन्नुभएको छ। अब 1,000को 1 करोडको घर बिमा गर्दाखेरि 4,000 लाग्ने 5,000 छुट भन्नुभएको छ। हामीले चाहिँ 1 करोडको बिमा गर्दाखेरि के हामीले चाहिँ पहिला तिरेर पछि त्यो हामीले तिरेको पैसा चाहिँ रिफन्ड हुने हो कि के हो त्यो चाहिँ क्लियर पार्टी होला। अनि कर छुट भन्नुभएको छ। कर छुट चाहिँ हाम्रो आयकरमा कर छुट हो कि कसरी हो त्यो विकास यस्तै यता म्याडमले हात उठाउनु भएको थियो। सबैजनालाई म यहाँ प्रब्लम लाइफ इन्सुरेन्स भक्तपुर शाखा यो सल्लाहकारीबाट निना श्रेष्ठ बोल्दैछु। नर्मली मैले बिमामा भन्दा पनि यहाँ भक्तपुरलाई चाहिँ मैले बेस्ट गरेर बोल्न खोजेको। कस्तो छ मेरो एक्सपिरियन्सको कुरा सेयर गर्ने हो भने भक्तपुरमा बिजनेस राम्रै छ, तर अझ म कोर एरिया भक्तपुरमा त्यहाँ जान चाहन्छु कि प्रब्लम लाइफ मात्र नभएर ओभरअल प्रब्लम लाइफ नभइकन लाइफ इन्सुरेन्सको जुन आस्पेक्ट हुन्छ, लाइफ इन्सुरेन्सको जुन बेनिफिट छ, त्यसको एडभान्टेजेसहरू छ, त्यसको नेसेसिटिजहरू चाहिँ कोर भक्तपुरको वासीहरूले थाहा नपाएको जस्तो लाग्छ क्या मलाई। हामी जब जान्छौँ उहाँहरूले चाहिँ हामीलाई नेगेटिभ तरिकाले लिनुहुन्छ कि नकारात्मक सोच ज्यादा छ। मेबी फाइनेन्स कोअपरेटिभहरूबाट ज्यादा सिटेड हुनुभएको छ। त्यो एक्सपिरियन्सले गर्दाखेरि लाइफ इन्सुरेन्सको बेनिफिट त्यहाँसम्म पुग्न सकेको छैन। म धेरै जसो बिजनेस पोइन्ट अफ भ्यू भन्दा पनि एउटा सोसल रेस्पोन्सिबिलिटीको हिसाबले, एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको हिसाबले भक्तपुरको कोर एरियामा जान खोजेँ भने त्यहाँ खासै मलाई इन्टरटेन गर्दैन। म प्रब्लम लाइफ मात्र नभनिकन लाइफ इन्सुरेन्सको आस्पेक्ट तपाईँहरूलाई सेयर गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले चाहिँ बुझ्नै चाहनुहुन्न कि त्यसले गर्दाखेरि लाइफ इन्सुरेन्स भन्दा पनि मेरो चाहिँ रिक्वेस्ट के छ भने जस्तो नगरपालिका वडा कार्यालयबाट चाहिँ एउटा रेस्पोन्सिबिलिटी क्यारी गरेर तपाईँहरूले एउटा प्रोग्राम गरिदिनु भयो भने सायद त्यसपछि हामीलाई त्यहाँभित्र छिर्न धेरै सहज हुनेछ। त्यसले गर्दाखेरि एउटा तपाईँहरूको नगरपालिकाबाट चाहिँ वडा कार्यालयबाट चाहिँ तपाईँहरूले एउटा प्रोग्रामहरू कन्डक्ट गरिदिनु हुन चाहिँ मेरो एकदम अनुरोध छ। थ्याङ्क यू। त्यस्तो व्यवस्था गरेको छ कि छैन है, त्यसबाट पनि अब कुन बैंक कुन चाहिँ बिमालाई कति विश्वास गर्न सकिन्छ भन्ने कुरा त्यो पनि तपाईँले यो अध्ययन गर्नुपर्छ भन्ने भन्नुभएको छ। त्यसलाई पनि एउटा आधार हुन सक्छ। अनि अर्को कुरा यो जुन यो घरको बिमा भन्नुभएको छ त्यसमा 4,000 भन्ने छ, सायद त्यो एकचोटि मात्रै तिर्नु होला होइन? त्यो चाहिँ वर्षभरि तिर्नु वर्षको एकपल्ट कि प्रत्येक वर्षमा चाहिँ तिर्नुपर्छ? प्रत्येक वर्ष। अनि त्यसपछि आएर अब जस्तै अब त्यसमा जुन 1 करोडसम्मको तपाईँहरूले क्षतिपूर्ति भन्नुभएको छ त्यो क्षतिपूर्ति त्यहाँ अब जस्तै त्यसको के को आधारमा त्यो क्षतिपूर्ति दिन्छ? जस्तो अब गभर्मेन्टले 2072 सालको भूकम्पमा त्यसमा घरलाई क्षति हुँदाखेरि आंशिक र त्यसरी पूर्ण क्षति भनेर त्यसरी त्योता चाहिँ त्यो गरेको थियो, मूल्याङ्कन गरेको थियो भने अब त्यसमा के को आधारमा त्यसमा त्यो पैसा चाहिँ त्यो प्राप्ति दिन्छ त्यो थियो। मेरो चाहिँ यति धन्यवाद। 7 नम्बर वडाको भएर चाहिँ सबभन्दा आज हामी बिमा प्रक्रियामा सहभागी भइरहेका छौँ। यसमा सबभन्दा पहिले बिमाको जनतामा विश्वसनीयता बनाउन आवश्यक छ, विश्वसनीयता छैन। अनि इन्सुरेन्स हामीले अब गएको वर्ष 1000मा गरेको यो वर्ष 17 पुर्याउँछ, 1700 पुर्यायो मोटरसाइकलको हकमा। त्यस्तै बिमा शुल्क चाहिँ त्यसरी वृद्धि हुने हो भनेदेखि यो बिमा संस्थाहरू खालि नाफामुखी मात्र हुन्छ, सेवामुखी हुन सकिन्न। यो नाफामुखी मात्र हुनुको कारण हामीले सेयरको मूल्य पनि थाहा पाउँछौँ। बिमाको सेयर उच्च, अरूको कम। त्यसै कारण त्यो नाफामुखी संस्थालाई मलाई लाग्छ यो ठाउँमा उपयुक्त हुँदैन। त्यसलाई समाजको सेवा गर्ने दायित्वलाई बोकाउनुपर्छ, खालि लुटिए संस्था बनाउनु।
फेरि अर्को अहिले हामीका बिमा संस्था थुप्रै छन्, त्यसको पछाडि अन्तर्राष्ट्रिय संस्था कुन कुन हो त्यो पनि स्पष्ट हुनु पर्यो। जस्तै भन्नु अघि प्रोको भन्नुभयो, प्रोको पछाडि कुन देश छ, अमेरिका हो कि भारत हो कि चाइना हो कि कुन देश हो त्यो पनि स्पष्ट हुनु। अहिलेको हाम्रो विभिन्न इन्सुरेन्स कम्पनी अन्तर्राष्ट्रिय संस्थाबाट सञ्चालित छन्, कहिले हाम्रो नाफा विदेशमा मात्र पठाउने हो भने त्यो आवश्यकता किन? अर्को अहिले धेरै जनाले स्वास्थ्य बिमा गरेका छन्, ती स्वास्थ्य बिमा जुन सेवा दिने संस्थालाई पैसा समयमा पुर्याउने हरेक हस्पिटल अहिले धुर्केलो हस्पिटलले त्यो बिमा कामै छोड्न थालेको छ, कोरियन हस्पिटलले बिमाको काम छोड्न थालेको छ, हुँदा भक्ति हुन टाइममा छोड्ने स्थितिमा छ, समयमै पैसा त्यो पूर्ति हुँदैन। यो कुरो यसमा यो बिमा समितिमा आउँछ कि आउँदैन? समयमै त्यसको चाहिँ जुन रिटर्न आउँछ त्यो नआउँदाखेरि यो समस्या हो। अहिले देशमा एउटा चलेको कोभिडको बिमा नाटक छ, पहिला सुरुमा धेरैले उठाए, त्यो नाटक कहिले मञ्चन समाप्त हुन्छ, जनताले प्रश्न गरिरहेका छन्। त्यसै कारणले अहिले जनताको विषयलाई भन्दा यहाँ बिमाले पैसा लुट्ने काम मात्र भएको अनुमान गरिएको छ, यसमा के छ त? आदरणीय सभापति महोदय एवं यहाँ विभिन्न तबकाका प्रतिनिधिहरू अनि हाम्रो हामीलाई जुन एक शब्द बोल्नुभयो कम्पनीलाई धन्यवाद, किनभने हामी किसान हो, हामी किसान भएर 72 साल सालपछि जुन धान जुन हाम्रो भक्तपुर उपत्यकामा 5000 भन्दा बढी कृषकलाई काठमाडौँ जुन कम्पनी हो त्यो कम्पनीले अब हाल आएर यसपालि पनि 1300 रोप्ने जग्गामा जुन धान हो अहिलेसम्म किसानहरूले क्षतिपूर्ति पाएको छैन। त्यो कम्पनी पनि कस्तो कम्पनी हो? यो बिमा जस्तै नै थरीको कम्पनी हो कि अहिले यसपालि जुन कम्पनीले त्यो लेबर मात्र राखेर पुरानो बिउ वितरण गरेको हुनाले त्यो जुन बिग्रेको भने हामी महसुस गर्न सक्छौँ। त्यसकारण हामी बिमा भनेर हरेक चिज त्यो मान्छेलाई अरू ठाउँमा त्यो जुन सहकारीले जुन काम गरिरहेको त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारण जस्तो उदाहरणको लागि यो गरेको बैंकहरू पनि त्यस्तै भएछ। त्यसकारण यो बिमा पनि त्यो कम्पनी जस्तो हुन्छ कि त्यसको हामीले जवाब चाहिन्छ। हस्त धन्यवाद। हामी यहीबाट कार्यक्रम प्रस्तुतज्यू यो अन्तर्क्रिया कार्यक्रम अन्तर्गत धेरैवटा विषयमा प्रश्नहरू उठेका छन्। प्रश्न उठ्नु सान्दर्भिक कुरा पनि हो। बिमा भनेकै विश्वसनीयता जित्ने व्यवसाय हो, विश्वास नभए बिमा हुँदैन। र अब म यहाँहरूबाट सोधेका प्रश्नहरूको उत्तर दिने प्रयास गर्छु। पहिलोमा थियो शोभा मत म्याडमबाट गुराँसलाइबाट भन्नुभएको थियो ट्याक्सको दायरा फराकिलो बनाउनु पर्ने भने होइन। अहिले हाम्रो 25,000 छ, त्यही भन्नु भएन, त्यसलाई चाहिँ बढाउनु पर्यो भने। यस सम्बन्धमा चाहिँ हरेक वर्ष बजेट तर्जुमा समिति हुन्छ अर्थ मन्त्रालय अन्तर्गत, र त्यहाँ हरेक वर्ष हाम्रो लाइफ र नन लाइफको एसोसिएसन छ, तपाईँलाई थाहा छ होला। त्यहाँको प्रतिनिधिहरू जानुहुन्छ, उहाँले पहल गर्नुहुन्छ र अल्टिमेट फेरि अब यो चाहिँ अर्थ मन्त्रालयबाट नै त्यसलाई कार्यान्वयन हुनुपर्छ। र सबै कुरामा ट्याक्स छुट दिएर पनि राज्यले पनि चल्दैन होला, त्यो उहाँहरूको पनि फेरि आफ्नो बाध्यता छ होला। तर हामीले निरन्तर हामीले 50,000 बनाउनुपर्छ भनेर लबिङ गरेको धेरै पहिले। म पनि थिएँ बजेट त्यो तर्जुमा समितिमा, बिमा समितिको प्रतिनिधि भएर गएको थिएँ र म चार्ट एकाउन्टेन्ट पनि हो, ट्याक्सको कुरा मैले बुझ्छु। त्यही भएर यसमा धेरै पहल भएको छ, तर हामीले सोचेअनुसारको बढेको छैन। यसमा पहल हरेक वर्ष हुन्छ, हेरौँ कहिले अब त्यो सहयोग कहिले मिल्छ। यसमा यति नै भन्न चाहे, हाम्रो पहल छ यसमा नभएको। र दोस्रो आएको छ हाम्रो यो घर बिमा सम्बन्धी होइन, यो नन लाइफको कुरा आएको छ। घर बिमामा 1 करोड बिमा गर्दा 4,000 प्रिमियम, अनि कर छुट केमा भन्ने यो
यसको चाहिँ यस्तो हो, हरेक यसमा घर बिमाको सम्बन्धमा चाहिँ दुईवटा कुरा आएको छ। हरेक वर्ष यो 4,000 तिर्नुपर्ने हो कि हो भने यो बिमा यो चाहिँ नन लाइफ अन्तर्गत पर्छ घर बिमा भने होइन। नन लाइफको चाहिँ नि बिमा अवधि 1 वर्षको हुन्छ, 1 वर्ष कभरेज हुन्छ। तपाईँको 1 वर्षभित्र केही दुर्घटना भयो भने तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ। र तपाईँलाई कर छुट भन्दा पनि क्षतिपूर्तितिर जाउँ न। हाम्रो अस्ति 72 सालको भूकम्पले ढल्या घरहरू अहिलेसम्म बनेको थिएन। यदि अब त्यो 1 करोडको घरमा 20 लाख मात्रै आएको भने जब त हाल्थ्यो होला नि। 4,000 छुटले त हामीलाई के हुन्छ र छुट भन्दा पनि त्यतातिर बिमाको मूलभूत उद्देश्यतिर लाग्यो। बिमा भने क्षतिपूर्ति लिने हो, कर छुट लिने पनि होइन। कर छुट त राज्यले दिएको तपाईँलाई सहुलियत हो नि होइन र। अनि 4,000 5,000 अनि यो कसरी लिने यसमा अलिकति डाउटहरू छ। अब मैले बुझेअनुसार चाहिँ जसको नाममा घर छ उसैले क्लेम गर्ने हो। यो आयकरमा छुट हुने हो, आयकरमा है। तपाईँहरूले आयकर भर्नुहुन्छ नि, आयकर विवरण जसको नाममा घर छ उसैको आयकर भर्दा उसले चाहिँ 4,000 छुटको त्यहाँ रिबेट क्लेम गर्ने हो। त्यही हो मैले जाने अनुसार चाहिँ नि। अब यो यसमा स्पष्ट पार्यो होला। त्यसमा क्षतिको मूल्याङ्कन कसरी हुन्छ? हजुर क्षतिको मूल्याङ्कन यो अर्को छ। यो तपाईँको क्वेसनको पछि आउँछ। अर्को प्रभु लाइफबाट सोध्नु भएको थियो। यो चाहिँ यो मैले चाहिँ अलिक ट्रान्ज्याक्सन गरेर चाहिँ बास एकचोटि तिरेर सधैँलाई पुग्ने हो अथवा 4,000 कर चाहिँ कसरी छुट दिने भने त्यो विषयमा मात्रै मैले त्यसको चाहिँ एन्सर दिएँ। सायद त्यो मैले क्लियर गरेँ होला। प्रभु लाइफबाट सोध्नु भएको थियो हाम्रो एकजना म्याडमको। उहाँको चाहिँ नि त्यो क्वेसन भन्दा पनि उहाँको चाहिँ नि अब त्यो के भन्नु अनुरोध अथवा उहाँको एउटा चित्त दुखाइको कुरा जस्तो हो। स्थानीय तहले चाहिँ नि पहल गरिदिनु पऱ्यो। बिमाको चाहिँ बिमाको चेतना अभिवृद्धि भएन भनेर त्यसैको लागि हामी यहाँ आएछौँ। यो पहिलो प्रयास भएको छ, हामी गर्छौँ, यसलाई निरन्तरता दिनेछौँ। र स्थानीय निकायले पनि केही हेल्प गरिदियोस् भन्ने। आखिर बिमा भने त बिमा भन्दा यति राम्रो चिज हो। तपाईँहरूलाई गुठी भन्ने त थाहा होला। बिमाको कन्सेप्ट पनि ठ्याक्कै गुठीको कन्सेप्ट हो। एकजनालाई सबैले कन्ट्रिब्युट गर्छ र एकजनाको लागि केही पऱ्यो भने चाहिँ नि त्यहाँबाट चाहिँ क्षतिपूर्ति दिने हो। बिमा पनि त्यही प्रिन्सिपल हो। बिमा कुनै ठगी होइन। र यसमा अब स्थानीय तहले अब हामीले गरेका छौँ। अब फर्दर दिनमा गरौँला। हाम्रो नम्बर दिनुहोस्, के गर्नुपर्ने हो, कति सहयोग गर्ने। बिमा समितिले तपाईँले चाहेको सहयोग गर्छ। योभन्दा अगाडि हामीले सूर्यविनायक नगरपालिकामा गरेका थियौँ। यो आज यो भयो। त्यसपछि अब इमिडिएटली हामी चाङनारायणमा गर्छौँ। त्यसपछि मेरो मध्यपुरमा छ। र योपालि हाम्रो स्थानीय तह अन्तर्गत 100वटा नगरपालिकासँग अन्तर्क्रिया कार्यक्रम छ। 40वटा हामीले भ्याइसक्यौँ। र कार्यक्रमबाट आएको फिडब्याकहरूमा पनि हामीले त्यसको कार्यान्वयन गर्न सुरु गरेछौँ। जस्तो के भन्यो भने हामीले कृषिमा धेरै क्वेसनहरू आएको थियो। क्षति मूल्याङ्कन गर्ने मान्छे भएन, प्राविधिक भएन भनेर त्यो कुरा आएको थियो। र त्यसको लागि अहिले सोलुखुम्बुमा हाम्रो एउटा ट्रेनिङ गरिरहनु भएको छ राजेन्द्र महर्जन सरले। र इमिडिएटली हाम्रो राम सर आफै जाँदै हुनुहुन्छ। 6-7वटा जिल्लामा उहाँले कभर गर्दै हुनुहुन्छ। र अहिले बिमा समितिले धेरै दायित्व लिएको छ। दायित्व आफ्नो जिम्मेवारी वहन गर्न बिमा समितिमा एकदम कुशल प्रशासक आउनु भएको छ। हाम्रो पहिलाको सचिव सर पनि आउनु भएको छ। त्यही भएर अहिले बिमा समितिले अलिकति आफ्नो चाहिँ कार्यक्षमता चाहिँ बढाइरहेको छ। के भन्न चाहेँ मैले। र यो तपाईँको त्यो त्यसको एन्सर भयो होला है। स्थानीय तहले पनि अलिकति आफ्नो पहल गर्दैछ भन्ने उहाँको चाहना छ। त्यसको लागि मैले मेयरज्यूलाई रिक्वेस्ट गरेँ त्यहीँबाट। अर्को हाम्रो बिमाको ऱ्याङ्किङ भएन भन्नुभएको छ। ब्याङ्कको अभियसली कमर्सियल एबिसी फाइनेन्स कम्पनी कोअपरेटिभ यिनीहरू कोअपरेटिभ त पर्दैन क्या त्योहरू छ। बिमाको पनि अब अहिले हाम्रो सिलर चलाएपछि चाहिँ के भन्नुभएको छ भने क्लेमको बेसमा चाहिँ नि नन लाइफहरूको चाहिँ क्याटेगोराइजेसन गर्नु पर्ला भन्ने कुरा। त्यो क्लेम कसले फास्ट पे गर्छ त्यो पनि जरुरी थियो। यो पनि उठेको क्वेसन हो। यो अब यसलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई पनि हामीले भिजुअलाइज चाहिँ गरेका छौँ र इम्प्लिमेन्ट गर्न सकेका छौँ। त्यसमा हामीले अब तपाईँले सरी भन्नु पऱ्यो। तर हामी त्यसलाई वर्किङमा छौँ। ऱ्याङ्किङ हुनुपर्छ बिमाको पनि, ताकि कसमा गर्ने भन्ने कुरा चाहिँ बिमितलाई चाहिँ नि फ्रिडम हुनु पऱ्यो, ओपन हुनु पऱ्यो उसले। र त्यसको लागि चाहिँ हामी वर्कआउट गर्छौँ। क्षतिपूर्ति अब भवन चाहिँ क्षति भवन कसरी मूल्याङ्कन हुन्छ त्यसको लागि चाहिँ टेक्निकल हुन्छ। सर्वे इन्जिनियर हाम्रो भक्तपुरमा इन्जिनियर कलेज पनि छ। इन्जिनियर कलेजमा पढेका विद्यार्थीहरू कति बेरोजगार पनि भएको छन्। यो सर्वेको एउटा स्कोप चाहिँ एकदम राम्रो छ। बिमा सम्बन्धी क्षति भयो भने चाहिँ त्यसको क्षति मूल्याङ्कन गर्नेलाई चाहिँ सर्वेयर भन्छ। सर्वेयरले गर्छ। तपाईँको घरको क्षति कति भयो अथवा कुनै आगलागी भयो
त्यसमा कति क्षति भयो त्यो सर्भेयरले मूल्याङ्कन गर्छ र उसले मूल्याङ्कन गरेको आधारमा नै बिमा कम्पनीले दाबी भुक्तानी गर्ने हो। हरेक बिमा कम्पनीमा दाबी विभाग भन्ने हुन्छ। दाबी विभागले चाहिँ दाबी सम्बन्धी सम्पूर्ण काम गर्छ र तपाईँलाई दाबी दिएन, दाबी अड्कायो, दाबी दिन मानेन अथवा केही तपाईँलाई दुःख दियो भने चाहिँ त्यसमा चाहिँ काम गर्ने चाहिँ बिमा समिति छ र बिमा समितिलाई तपाईँले खबर गर्न सक्नुहुन्छ। त्यही भन्न चाहे। क्षति मूल्याङ्कन कसरी हुन्छ भने सर्भेयरको थ्रो हुन्छ। टेक्निकल कुरा भयो त्यो चाहिँ नि सर्भेयरले गर्छ। इन्जिनियरिङ पढेको विद्यार्थीहरूले सर्भेयरको तालिम लिएर चाहिँ सर्भेयरको लाइसेन्स सर्भेयरको लाइसेन्स लिन सक्नुहुनेछ र त्यही सर्भेयरको लाइसेन्स लिएको व्यक्तिले चाहिँ नि यो क्षति मूल्याङ्कन गर्छ। बिमा समिति थ्रु लाइसेन्स लिनुपर्छ। मैले त्यो तपाईँले क्लियर गर्न चाहेँ। र अर्को हाम्रो वडा नम्बर 7 को सर्वेबाट धेरै कुराहरू आएको थियो। बिमाको विश्वसनीयता भएन। अब यसमा चाहिँ विश्वसनीयता चाहिँ छैन, तर बिमाको मूलभूत आधार भनेको विश्वास नै चल्या हुन्छ। बिमाले विश्वास जित्नै पर्छ, विश्वास नदिए बिमाको प्रवर्तन हुनै सक्दैन। अर्को चाहिँ बिमा शुल्क वृद्धि। यो हजुरले कुनमा भन्नुभयो बिमाको बढाएर यसमा बिमा शुल्क कसरी निर्धारण हुन्छ भने अब त्यसको एउटा स्टडी हुन्छ। बिमा शुल्क निर्धारण कमिटी छ बिमा समितिमा होइन। त्यसमा चाहिँ लाइफ नन लाइफ नर्मली नन लाइफको होइन, लाइफको त हुँदैन, लाइफको चाहिँ एक्चुअरीले गर्छ। एक्चुअरी भने चाहिँ नि यो त्यसको त्यो लाइफमा चाहिँ धेरै कुरा हुन्छ। लाइफको प्रडक्ट डिजाइन गर्न धेरै कुराले असर गर्छ। जस्तै कति क्लेम आयो, कति बोनस दिने, कुन ग्रुपलाई टार्गेट गर्ने, त्यस्तो धेरै कुराहरूले चाहिँ नि त्यो कम्पनीको खर्च, म्यानेजमेन्ट खर्च कति छ, त्यस्तो धेरै कुरा एनालाइसिस गरेर चाहिँ नि एउटा एक्चुअरी भन्ने विमानकीय भन्छ। त्यो चाहिँ नेपालमा एकजना पनि छैन, एकजना हुनुहुन्छ तर अब नेपालमा विमानकीय पढ्ने ठाउँै छैन खासै भने। एक्चुअरियल साइन्स भन्छ त्यसलाई। त्यो चाहिँ नि त्यो गर्छ। अनि यो नन लाइफको केसमा चाहिँ नि अब यहाँ भएको इन्डस्ट्रीलाई जस्तै अब कुनै जस्तै कन्स्ट्रक्सनको बारेमा गर्ने छ भने कन्स्ट्रक्सनको उहाँहरू आउनुहुन्छ, प्रतिनिधिहरू आउनुहुन्छ, बिमा समितिमा हुन्छ, बिमा समितिको प्रतिनिधि बस्नुहुन्छ। अनि तपाईँको के भने अनि कम्पनीको मान्छेहरू बसेर सबै कुरा अहिले कति प्रिमियम उठिरहेछ, कति क्लेम परिरहेछ, सबै कुराको त्यो चाहिँ नि मूल्याङ्कन भएर त्यसको भएर र चाहिँ त्यो चाहिँ ट्यारिफ एडभाइजरी कमिटी भन्छ। त्यो एडभाइजरी कमिटीले ट्यारिफ रेट डिफाइन गर्छ। त्यो हाम्रो बोर्डमा जान्छ अनि बल्ल त्यो एप्रुभ हुन्छ। त्यो चाहिँ नि साइन्टिफिक नै हुन्छ। यो अब तपाईँहरूले कहिलेकाहीँ बढ्न पनि सक्छ। त्यो चाहिँ मार्केटको डिमान्ड अनुसार डिमान्ड सप्लाई अथवा मार्केटमा कहिलेकाहीँ क्लेम धेरै वातै बढ्दै गएछ त्यो कम्पनीले पनि फेर्न सकेन। हामी पैसा मात्रै कम्ती अनि दाइ पनि चाहन्छौँ। त्यो कम्पनीले नि त ब्यालेन्समा लानु पऱ्यो नि त होइन। सेक्टरलाई ब्यालेन्समा लानको लागि कहिले बढाउनु पर्ने, कहिलेकाहीँ घटाएको पनि छ, नघटाएको पनि होइन। यो यसमा मैले तपाईँलाई यति भन्न चाहेँ। बिमा कम्पनीको नाफामुखी भयो भने अब अभियसली बिमा व्यवसाय हो, व्यवसायले त अब नाफा अलिकति खोजि नै हाल्छ। तर मूलभूत रूपमा मेरो विचारमा चाहिँ बिमाले चाहिँ जोखिम व्यवस्थापन गरेको भएर यदि कुनै पनि कम्पनीले क्षति बाबत चाहिँ दाबी दिँदैन भने चाहिँ तपाईँले उजुर गर्न सक्नुहुन्छ। बिमा नाफा कमाउने नकमाउने त्यो चाहिँ बिमा उनीहरूको पर्फर्मेन्स अनुसार डिफाइन हुने कुरा हो होइन। सबै कम्पनी नाफामा पनि छैन। यो कृषि बिमाहरू, हेल्थ इन्सुरेन्स टोटल लसमा छन्, तै पनि गरिरहेछन्। किनभने राज्यले पनि यो सोसल सेक्युरिटीको हिसाबले तपाईँहरूले गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको छ। अरू कोही के पोर्टफोलियो नाफामूलक फाइलहरू नाफामूलक पनि छ, किनभने इन्सिडेन्ट कमी हुन्छ। त्यही भएर कति कुरा चाहिँ टोटल लस हुँदाहुँदै पनि हामीले फोर्सफुली पनि गराइरहेको छ। नाफामूलकमा चाहिँ कति पोर्टफोलियो लसमा पनि चलिरहेछ। अर्को बिमाको पछाडि के छ, बिमा कसरी सस्टेनेबल छ कि छैन, तपाईँ विश्वसनीयताकै कुरा गर्नुभयो। बिमाको एउटा अन्तर्राष्ट्रिय सङ्गठन छ IAIS भन्ने। यो चाहिँ त्यसको प्रिन्सिपल अनुसार बिमा चल्छ। इन्सुरेन्स IAIS भन्ने एउटा छ। अनि बिमाको पछाडि के हुन्छ, बिमाको पनि पुनर्बिमा हुन्छ। हामीले गरेर बिमा पनि विदेशी कम्पनीसँग पुनर्बिमा गरेर हुन्छ। र केही पऱ्यो भने यहाँ ठुल्ठुलो एभिएसनहरूको लसहरू भएको छ। जस्तै अब अस्तिकै 72 सालको भूकम्पलाई हेरौँ, 13 अर्बको लस भएको थियो। खोइ कुनै कम्पनी टाढ पर्थ्यो त? कुनै बिमा कम्पनी टाढ पर्थेन, पैसा पनि तिर्यो नि। त्यो भएर पुनर्बिमा छ, ब्याकअप छ, राम्रै छ, त्यसमा ढुक्क आउनुहोस्। त्यसैले अनि नाफा विदेशमा मात्र पठाउने। अब यो रिस्क चाहिँ के हो, रिस्क हामीले सेग्रिगेसन गरे हो। जसले रिस्क लिन्छ त्यो रिस्क लिएर त्यसले आफ्नो
प्रिमियम त पैसा लिनै हाल्छ। त्यही भएर विदेश मात्रै जाने होइन। फेरि कस्तो हुन्छ भने बिमा भने रिस्क चाहिँ डाइभर्सिफाई गर्ने हो। एउटैले होल्ड गरेर पनि तिर्नै सक्दैन। तपाईँको घरको प्रिमियम 4000 तिर्नुहुन्छ, उसले 1 करोड कसरी तिर्छ? तिर्नै सक्दैन नि। त्यो त मल्टी लेयरमा गएको हुन्छ। र तपाईँले एउटा भन्यो एउटा बिमा गरेको कति ठाउँमा पुग्दो रहेछ भने एउटा सर्वे हुँदा चाहिँ एउटा गरेको बिमाको चाहिँ 106 ठाउँमा त पुगेको रहेछ त्यो। भनेपछि त्यति ह्यान्ड्समा चाहिँ डाइभर्सिफाई भएको हुन्छ। तब त त्यो 4000 को प्रिमियमले 1 करोडको तपाईँको क्षतिपूर्ति तिर्न सक्छ नि त। एकैजनाले होल्ड गरेर त कहाँ तिर्न सक्छ? सक्दैन नि त। अनि हाम्रो बिमा कम्पनीको पुँजी भने त 9 लाखको त 1 अर्ब छ। एउटा हाइड्रोको कति हुन्छ तपाईँको भ्यालुएसन गर्नु? एउटा हाइड्रो गयो भने त 10 नेपालको सबै बिमा कम्पनी एकैचोटि सिद्धिन्छ। त्यही भएर यसको विषयवस्तुमा गहनता होइन, गहन गरेर सोच्नुपर्छ। यो गर्नै परेको बाध्यता हो। र नाफा विदेशमा मात्र पठाउने त्यो भइहाल्यो। स्वास्थ्य बिमाको रकम नपाएको, यो स्वास्थ्य बिमा चाहिँ छुट्टै हो यो होइन, स्वास्थ्य बोर्डबाट भएको यो एडिबीको फन्डिङ अन्तर्गत हो। यसमा धेरै कुरा मैले नभनौँ। यसको अलिकति एउटा मेन समस्या किन भएको भने चाहिँ यसमा रिइन्सुरेन्स ब्याकअप भएन। अघि जुन कुरा भन्यो तपाईँले पैसा बाहिर मात्र जाने, रिइन्सुरेन्स ब्याकअप नभएपछि त्यो सस्टेन हुँदैन। यसमा यही प्रब्लम छ। तपाईँले मैले इन्फर्म भनिदिएको, तर यो हाम्रो कन्सर्नको कुरा चाहिँ होइन। यसमा प्रब्लम त्यही भएर भएको। र कोभिड बिमाको हो। कोभिड अब एउटा पेन्डेमिकको बिमा गराइयो होइन। एउटा एज एउटा चाहिँ यो नयाँ टेस्ट गरौँ भनेर गरियो र यो दाबी भुक्तानी हुन सकेको छ। दाबी भुक्तानी भएको छ केही नभएको भने बिचमा आएर रोकेको हो। लगभग 4-5 अरबको पेमेन्ट भइसकेको छ। र अहिले पेन्डिङ चाहिँ तपाईँको 13 अर्ब अमाउन्ट कोभिडको पेन्डिङ छ तिर्नमा कि। र त्यसमा चाहिँ अहिले हालसालै अब मैले मेरो जानकारीमा आएअनुसार चाहिँ यो बाँकीको चाहिँ नेपाल सरकारको दायित्व हो। पहिला चाहिँ 3.5 अर्बको बिमा कम्पनी र बिमा समितिको दायित्व, त्यहाँभन्दा माथि चाहिँ नेपाल सरकारले बेहोर्ने भनेर एग्रिमेन्ट भयो। अहिले चाहिँ अब नेपाल सरकारको बाँकी छ 13 अर्बको। 13 अर्बमा अब अहिले के मोडालिटी बनाएको छ भने तपाईँको 13 अर्बमध्ये 55% चाहिँ नि सरकारले बेहोर्ने, बाँकी 45-मा 15% बिमा समितिले, निर्माणकारी निकायले, 30% कम्पनीले बेहोर्ने कुरा भएको छ। यो अब इन्फर्मली भन्दा अब यो स्थानीय तह जुन चुनाव आइरहेछ त्यसमा केही होला। त्योभन्दा अगाडि फेर्नुपर्छ होला है। मैले इन्फर्मली मात्रै भने तर यो पेमेन्ट हुन्छ, केही टाइम लाग्छ। र यसमा प्रब्लम के भयो भने यो सरकार पनि परिवर्तन भयो। त्यो सरकार परिवर्तनसँग सचिव परिवर्तन, बिमा समितिको अध्यक्ष पनि परिवर्तन, सबै परिवर्तन भएर एउटा अलिक डिले पनि भएको, बिचमा एउटा फ्लोमा जान सकेन। र सरकारको दायित्व धेरै भएको भएर सरकारले पनि त्यसलाई अलिकति एकैचोटि ठुलो मात्रामा चाहिँ क्लेम परेर त्यसलाई व्यवस्था गर्नको टाइम लागेको। यो बिमा भने मैले अघि नै भनिहालेँ करार हो। कन्ट्र्याक्ट गरेपछि कोही पनि करारबाट भाग्न कसैले पनि सक्दैन। त्यो लिगल्ली बाउन्ड हुन्छ। भोलि राज्यलाई पनि कानुन लाग्छ। र अर्को भने यो 5000 भन्दा बढी यो चाहिँ किसानको यो धानको बारेमा के भएको? यो बिमा सम्बन्धी हो कि अरू नै हो? मैले ठ्याक्कै कुरा बुझिनँ। यदि बिमा सम्बन्धी बिमा गरेर तपाईँले कुनै कम्पनीमा बिमा गर्नु भएको छ र क्षतिपूर्ति दिनु भएन भने अहिले नाम दिनु, म यहीँबाट इन्स्ट्रक्सन दिन्छु कसले हो नतिरेको, कुन कम्पनी। यही 1 हप्ताभित्र म तपाईँलाई पेमेन्ट गराइदिन्छु। त्यो अरू नै चिज हो कि जस्तो लाग्यो मलाई। बिमा गरेर बिमा नदिने भन्ने कुरा हुँदैन। तपाईँ कम्पनीको नाम दिनुहोस्, कुन कम्पनीले नतिरेको हो, म त्यसमा पहल गराइदिन्छु। तपाईँको जेन्युन केस छ भने तिर्दिन भनेर कुनै कम्पनी पनि भाग्न पाउँदैन। त्यसलाई त्यस्तो गर्नेलाई दण्डित गर्ने बिमा समिति छ। बिमा समितिले त्यसको ओनरसिप दिन्छ। यसमा त्यही भने यो बिमा हो कि होइन अलिक म कन्फ्युज भएँ। बिमा भएको र क्षतिपूर्ति दिएन भने चाहिँ क्षतिपूर्ति चाहिँ हामी दिलाइदिन्छौँ। तपाईँले उजुरी गर्न सक्नुहुन्छ। यति भन्दै अहिलेको यहाँ उठेका प्रश्नहरूलाई मैले समेटेँ जस्तो लाग्यो। प्रमुख आकर्षण भनेको दाबी हो। यदि त्यो क्लेम हुँदैन, क्लेम पेमेन्ट हुँदैन, बिमाको केही अर्थ रहँदैन। र बिमा टिकेकै भनेको के हो त? हामी भन्छौँ भने प्रिन्सिपल अफ अटमोस्ट गुड फेथ, त्यो विश्वासमै टिकेको बिजनेस हो। र यो व्यवसाय ट्रस्टको रूपमा हेर्नुपर्दा यदि हामीले विश्व इतिहासमा हेर्ने हो भने बिमा डुबेको अथवा फसेको उदाहरण छैन। डुब्ने अथवा फस्ने भनेको लगानी गर्दा नउठ्ने हो। र बिमाको लगानी एरिया भनेको गभर्मेन्ट ट्रेजरी बिल र 1 लाख फाइनेन्सियल इन्स्टिट्युटमा डिपोजिट बाहेक गर्न पाउँदैन। त्यो पनि हाम्रो एयरमार्कमा, बिमा समितिको एयरमार्कमा हुन्छ। र सँगसँगै भएको पैसा मोबिलाइज सँगसँगै अझ रिइन्सुरेन्स प्रोभिजन इच एन्ड एभ्री पोलिसीको कम्पलसरी हुन्छ। त्यो मानेमा पनि कुनै पनि इन्सुरेन्स कम्पनी डुब्नको लागि देशको सरकार पत्रिनुपर्छ। त्यति सँगसँगै पनि त्यसको 80% स्टेक त एफटीमा हुन्छ, कमर्सियल ब्याङ्कमा।
एक दुईवटा कमर्सियल कम्पनी डुबेर पनि भएन, कमसेकम 6-7वटा कमर्सियल कम्पनी र देश डुब्नु पर्यो अनि बल्ल आएर बिमा डुबिन्छ। यति हुँदाखेरि पनि अझ इच एन्ड एभ्री पोर्टफोलियोको हामीसँग रिइन्सुरेन्स हुन्छ, यति गरेर पनि इन्सुरेन्स कम्पनी डुब्दैन। यही मेकानिजमबाट इन्सुरेन्स कम्पनी चल्ने भएको कारणले गर्दा विश्व इतिहासमा यदि हामीले पत्ताउने भने कुनै पनि इन्सुरेन्स कम्पनी डुबेको हामी पाउँदैनौँ। यो यसबाट पनि एउटा बिमाको विश्वास चाहिँ सायद कतिको यो चाहिँ सिस्टममा अथवा ट्रस्टमा बेस भएर एउटा नेटवर्किङमा चल्ने हो भन्ने कुरा हामी बुझ्छौँ, जुन चाहिँ यो रिस्क कसरी मिटिगेसन गर्ने भन्ने कुरामा यसबाट चाहिँ प्रश्न हुन्छ। अब यस्तै कुराहरूलाई समेटेर हामी यो कार्यक्रम सेकेन्ड सेसन इन गर्छौँ र थर्ड सेसनतिर हामी मन्तव्यतिर जान्छौँ र मन्तव्यकै कार्यक्रममा आजका प्रमुख अतिथि श्री हाम्रो सुनिल प्रधान सरले आफ्नो 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रमका सभापतिज्यू, उपप्रमुखज्यू लगायत जनप्रतिनिधि साथीहरू अनि विभिन्न संस्थाबाट गर्नुभएका साथीहरू, सबभन्दा पहिले म समितिलाई अक्टोबर नगरपालिकाको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू सायद महिनौ भयो यो कार्यक्रमको विषयमा सम्पर्क गर्नुभएको। हामीले के प्रश्नहरू राखेका थियौँ उहाँहरू समक्ष, नेपाल सरकारको सम्बन्धित निकाय हो भने हामी कार्यक्रम गर्छौँ, अन्य भयो भने हामीले विचार गर्नुपर्छ भनेर भनेका थियौँ। नेपाल सरकारको ऐन बमोजिम स्थापित एउटा नियमन निकाय भनेपछि यसबारे जनतालाई थाहा दिनको निम्ति जनप्रतिनिधि साथीहरू र अन्य साथीहरूसँग छलफल र यो अन्तर्क्रिया गर्ने उपयुक्त जस्तो लाग्यो। त्यस अनुसार आज हामीले यो कार्यक्रम राख्दैछौँ र हामीले धेरै कुराहरू अहिले बुझिसकेका छौँ। हामीसँग हातमा केही बुलेटिनहरू पनि छन्। मुख्य कुरा भनेको यो एउटा एक अर्थमा हामीले व्यापारको रूपमा पनि लिन्छौँ। नोक्सानी भए पनि क्षतिपूर्ति दिन्छ भने त्यो एउटा धारणाले पनि मान्छेहरूले बिमा गर्छ। तर मूलत यसमा अघि साथीहरूले भन्नुभयो जस्तै विश्वसनीयता नै हो, आधारभूत रूपमा विश्वसनीयता नै हो। जबसम्म हामी जनप्रतिनिधिहरू कन्भिन्स हुँदैनौँ त्यस बेलासम्म जनतालाई हामीले कसरी बुझाउने प्रश्न यहाँनिर छ। त्यसले हामी आफ्नै कुराबाट हामी के बुझिरहेका छौँ भने कतिपय सबै हुँदैनन् होला, कतिपय बिमाकाहरूलाई जनताले थकै संज्ञा लिन्छन्, यिनीहरूको थप्छन् भनेर त्यो जनमानसमा त्यो छ। त्यो होइन भने प्रमाणित गर्ने कुरा तपाईँ संस्थाको हो। बिमा जो संस्था हुनुहुन्छ प्रतिनिधि साथीहरू, तपाईँले हामी विश्वासपूर्वक तपाईँहरूलाई यो रिटर्न दिन्छौँ भन्यो भने हामीले भनिरहनु पर्दैन, स्वाभाविक रूपमै आउँछन्। जस्तो अस्पतालमा मान्छेलाई विश्वास भइसकेपछि अस्पतालमा उपचारको निम्ति जान्छन् नि, क्लिनिक सँगै खोलिरहेका हुन्छ, अस्पतालमै जान्छन्। अस्पतालप्रति विश्वास छैन भने त्यो क्लिनिकमा जान्छन् मान्छे, किनभने त्यो विश्वास हो मलाई फलाना डाक्टरले राम्रोसँग उपचार गर्छ। त्यो हिसाबले हेर्दा कहिलेकाहीँ हामी देख्छौँ। अब हाम्रै नगरपालिकाको विषयमा पनि अघि साथीहरूले प्रश्नको रूपमा पनि उठाउनुभयो। भक्तपुर नगरपालिकाले अब नगरपालिकाभरि अहिले स्वास्थ्य बिमा गर्नुपर्छ गराउनुपर्छ भनेर प्रचारै गरेको हेर्नुहोस् है। खपो अस्पतालमा आउने 75% क्रस बिमामा आउँछ, प्लस छ त्यसमा बिमाको मात्रै। दैनिक 5 लाखभन्दा बढीको त्यो बिमाका बिरामीहरू हामी चाहन्छौँ। 5 करोड 6 करोड 8 करोड बाँकीका बाँकी गरिदिन्छ, बिमा संस्थाले तिर्दिँदैन। अनि हामीले त्यो भोगिरहेको दुःख, हामी आफैले भोगिरहेको त्यो दुःखलाई अब जनताको बिचमा हामीले कसरी बटाउने? हामीले त जनतालाई भन्यो नेपाल सरकारले दिनुपर्ने बिमाको 6 करोड पैसा दिएन कोभिडको समयमा। तपाईँहरू अब पैसा तपाईँहरू तिर्नुहुन्छ भने हामी केमा दिन्छौँ? 1 महिनाभित्र 6.5 करोड रुपियाँ जनताले 500, 1000, 1 लाख तिरेर 6.5 करोड रुपियाँ जम्मा गरेको नेपालमा यही भक्तपुर नगरपालिका हो। हामीले बिमाको नाम त्यस बेला दियौँ। दिनुपर्ने अरू सहयोग र अर्को छुट्टै कुरा छ। दिनुपर्ने बिमाको पैसा नै नदिइसकेपछि बिरामी जाँदा नसक्ने अवस्थामा आइसकेपछि हामीले भन्यौँ अक्सिजन प्लान्ट राख्नु छ, विभिन्न संरचनाहरू निर्माण गर्नु छ, बिमाको पैसाहरू दिइदिया छ, तलब दिन। बिरामीहरू पनि अनेक समस्याका थिए, हस्पिटलै बन्द गर्नुपर्ने अवस्थाहरू भनिसकेपछि
कर्मचारी र स्वयं कर्मचारीलाई कसरी तलब पाउने, जनतासँग हामीले माग्यौँ 6.5 करोड रुपियाँ दियौँ। अब हामीले कसरी बिमाको ल यो ठिक छ भनेर भन्ने, यो हेर्नुहोस् है, हामी आफै विश्वस्त हुन सकेनौँ। त्यति मात्र होइन, अघि साथीले भन्नुभयो कति 100 रुपियाँ लिएर ल भनेर 300 रुपियाँ लिएर बिमा, कोरोना बिमा भनेर भन्यो। सुरुमा अलिकति उत्साहित भयो, मान्छेहरूले पाए भने पछि पाए। अब यो बिमाप्रतिको विश्वसनीयता कसरी गर्ने, त्यो महत्त्वपूर्ण प्रश्न। तर केही चलाक मान्छेहरूले मजाले पैसा लिएको पनि हामी सुन्छौँ, समाचारहरू हेर्ने गर्छौँ नि। समाचारमा के हुन्छ, थोत्रो गाडी, बिग्रिसकेको गाडी भिरबाट पल्टाएर त्यसको क्षतिपूर्ति लियो त्यस्ता पनि सुन्छौँ। कतिले त्यो बिमाबाट पैसा लिनको निम्ति सन्तानको हत्या गर्यो भने इन्डियाको समाचार पनि हामी सुन्ने गर्छौँ, बिमाबाट पैसा लिनुको निम्ति। यो नकारात्मक उदाहरण हो, हामीले नकारात्मक हिसाबले मात्रै सोचिरहेका छैनौँ। सबभन्दा पहिलो भनेको जनतासँग भिज्ने कार्यकर्ताहरू, त्यो तपाईँको पनि होला, हाम्रा कार्यकर्ताहरू पनि होला, हाम्रा जनप्रतिनिधिहरू होला, उहाँहरू पहिलो विश्वस्त हुनु पर्यो। हामी यस्तो गर्दैनौँ, केही कुराहरूमा सरल रूपमा हामीले बन्दोबस्त गरिदियो भने त्यो सहज रूपमा मान्छेहरू आउँछ। जस्तो कि कहिलेकाहीँ हामी सुनेको पनि गर्छौँ, यो अहिले कति मध्यपुरमा 9 करोड रुपियाँ बाँकी भयो भन्ने कुरा आयो। अस्पतालै भन्दा होइन, अब कोरोनाको एकजना बिरामी हामी चाख्दैनौँ भने जनस्वास्थ्य अधिकृतले फोन गर्नु के गर्ने, अस्पतालै गर्छ, ठिक छ भनेर भन्नुभयो, पछि यहाँ पक्रिनु र अस्पतालै दियो। त्यो राम्रो कुरा हो। धुलिखेल अस्पताल 26 करोड बाँकी भएपछि धुलिखेल अस्पताललाई कर्मचारी तलब पाउन सकेन, आदि इत्यादि कुराहरू आइरहेका छन्। अब यस्तो स्थिति हामीले भोगिरहेका छौँ। अब यो हिसाबले हेर्दाखेरि अब कसरी गर्ने, हामी त सोच्छौँ मजाले पैसा लिने बेलामा त यति गुना भनेर हिसाब गरेर देखाउने हो, अनि फिर्ता लिनु पर्ने बेला साह्रै गाह्रो छ है भन्ने जनताको बिचमा यो चाहिँ चर्चा छ है। यो होइन, कानुन बमोजिम मिल्यो भने एक दिन पनि ढिलो हुँदैन तपाईँको भनेर कसरी विश्वास दिलाउनु। उहाँको नियामक निकाय हुन्छ। अब तपाईँहरूबाट पनि हामीले आशा गरेको के हो भने नियामक निकायले जुन बिमा संस्थानहरू छन् यस्तो गरिदिनुहोस् भनेर लेखिनुहुन्छ या यसरी इन्ट्रेक्सन गरेर हुन्छ भन्नुपर्छ। तपाईँको व्यापार चलाउने कुरा त तपाईँको विश्वासमै भर पर्ने हो नि। अरूले अर्कै किसिमले व्यापार गर्नुहुन्छ, तपाईँले पैसाको व्यापार गर्ने हो, त्यो त स्वाभाविक रूपमा हो। यति वर्षपछि यति पैसा फिर्ता दिन्छ, तपाईँ भन्नुहुन्छ त्यति नै हो भनेपछि राष्ट्रिय बिमा संस्थानदेखि अन्य विभिन्न प्राइभेट बिमाका साथीहरूले पनि त्यो हिसाबले सोच्नुहुने र अब नेपाल सरकारले तर्फबाट सोच्नुपर्ने हामी देख्छौँ। राम्रोसँग हामीले काम गर्न सक्यौँ भने बिमा नराम्रो होइन, आफैमा नराम्रो होइन, हामीले सुनिराखेका छौँ, हामीले बुझिराखेका छौँ। तर केही व्यावहारिक कारणहरू, त्यहाँ केही झन्झटका कुराहरूले गर्दा मान्छेले राम्रो चाहिँ मानिराखेका छैन, यो सत्य कुरा हो। त्यसकारण यो कुरा तपाईँहरूले आज जति पनि यहाँ प्रेजेन्टेसनमा राख्नुभयो, अब हामी केही पुस्तकहरू पढ्छौँ पनि, तपाईँहरूले दिनुभएका बुलेटिनहरू हाम्रो जनताको निम्ति हिट हुन्छ भने हामीले किन नगर्ने। स्वास्थ्यमा अहिले घर घरै पछि स्वास्थ्य बिमामा हामी लागिरहेको 75% भन्दा बढी भनेपछि हेर्नुहोस् 90% पुर्याउने लक्ष्यका साथ गरिरहेको। पहिले 5-10% थियो, 1-1.5 वर्षमा विश्वसनीयता बढेपछि 75% बिरामीहरू अहिले बिमाको थाहा छौँ। एउटै कुरा हो नि त्यो त। त्यसैले तपाईँहरूले राम्रोसँग काम गर्नु होला र यहाँहरू नियामक निकायलाई होला, यहाँहरूले पनि सम्बन्धित निकायलाई बोलाएर तपाईँहरूको कमी कमजोरी यहाँनिर छ, तपाईँहरूले काम गर्नुहोस् भन्नुभयो भने उहाँले सुधार गर्नु होला। सुधारको साथसाथै तपाईँहरूले विश्वास दिनु होला। विश्वासमा नाफा जोडिने विषय हो। त्यसकारण तपाईँहरूले यो कुरामा राम्रोसँग गर्नुमा म अनुरोध गर्न चाहन्छु। र पुनः एकपटक आज हाम्रा प्रतिनिधिहरू र सरकार प्रतिनिधिहरूलाई बिमाको विषयमा र नियामक निकायले गर्ने कामको विषयमा अझ जनप्रतिनिधि संस्था स्थानीय तहको भूमिकाको विषयमा स्पष्ट पारिदिनु हो। त्यसको निम्ति भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूको तर्फबाट बिमा समितिका आजका सभापतिज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद सर। वास्तवमा बिमा व्यवसाय भनेको विश्वासमै अधिएको कुरा हो र यो विश्वास जनस्तरमा पुर्याउने काम भनेको पक्कै पनि कलकातमा आउँदैन होइन। यो भनेको सबै मिलेरै जानुपर्ने कुरा हो र यसको प्रथम
रेस्पोन्सिबिलिटी भनेको अफकोर्स कम्पनीबाट नै सुरु हुन्छ, त्यसमा कुनै द्विमत छैन। यदि बिमा व्यवसाय गर्नु छ भने त पक्कै बिमा व्यवसायको प्रबन्धन गर्ने पहिलो लिड को हो त भन्दा इन्सुरेन्स कम्पनी नै हो, त्यसमा कुनै द्विमत छैन। र यो लिडलाई चाहिँ अब एक अर्कालाई टेवा पुर्याउनुपर्छ र इन्सुरेन्सको ट्रस्ट चाहिँ जनतामा कायम गर्न सक्ने हो भने स्वतस्फूर्तमा बढी इन्सुरेन्स आउँछ र इन्सुरेन्स आउँछ भने इन्सुरेन्सको बिजनेस हुन्छ र इन्सुरेन्सलाई जनस्तरमा लान सकिन्छ भन्ने एकदम तार्किक कुरा राखेर जानुभयो। र यस कुरामा कार्यक्रमलाई कन्टिन्यू गर्नलाई म अब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। हाम्रो अन्तिमतिर हामीले एउटा मायाको चिन्ह दिने ऊ छ र यसमा चाहिँ मायाको चिन्ह तथा धन्यवाद ज्ञापन पत्र प्रदान गरिदिनु हुन हाम्रो सन्तोष सरलाई म अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान गरिदिनु हुन सर्वप्रथम आजका प्रमुख अतिथि तथा यस नगरपालिकाका मेयरज्यू सुदीप प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह तथा धन्यवाद ज्ञापन पत्र। साथसाथै मायाको चिन्ह प्रदान गर्ने कार्यक्रममै निर्णयदाता दिँदै यस नगरपालिकाका उपमेयरज्यू म्याडमलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म सरलाई अनुरोध गर्दछु। यही कार्यक्रमलाई निरन्तरता गर्ने क्रममा यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजभर सरलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म सन्तोष सरलाई अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइरहेका छौँ। अन्तिम क्षणमा हामी आइरहेका छौँ र कार्यक्रमको नितान्त उद्देश्य हामीले सुरुमै भन्यौँ। नितान्त हाम्रो उद्देश्य भनेको स्थानीय तहमा बिमा सम्बन्धी जनचेतना जगाउनु, बिमालाई प्रबन्धन गर्नु र त्यहाँबाट के कस्ता समस्या छ र सुझाव सम्बोधन गर्नु नै हाम्रो प्रमुख उद्देश्य हो। यही उद्देश्यलाई साकार गर्न बिमा समितिका अन्तर्गत रहेका सम्पूर्ण इन्सुरेन्स कम्पनीहरू यहाँ हामी उपस्थित छौँ र यो कार्यक्रम यही भन्दै म यहाँबाट बिदा पनि दिन चाहन्छु। आजको कार्यक्रम सञ्चालक म राम खोजु यो कार्यक्रमबाट बिदा दिँदै हाम्रो सभापतिज्यूलाई कार्यक्रमको आफ्नो मन्तव्य सहित कार्यक्रम समापनको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू राम खोजीज्यू। बिमा समितिले सञ्चालन गरेको स्थानीय तह अन्तर्गत भक्तपुर नगरपालिकासँगको भक्तपुर नगरपालिका तथा सरकारवालासँग बिमा सम्बन्धी जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम। यस कार्यक्रमको मुख्य उद्देश्य भने बिमाको प्रवर्धन गर्ने र स्थानीय तहमा बिमामा भएका विकृतिहरूलाई चाहिँ के रहेछ विकृतिहरू र बिमा त्यसलाई चाहिँ त्यसलाई सघाउँदै लाने र स्थानीय तहलाई चाहिँ आफ्नो भूमिका चाहिँ बिमा प्रवर्धनमा आफ्नो भूमिका खेल्न चाहिँ प्रोत्साहन गर्ने हाम्रो मुख्य उद्देश्य थियो। र त्यही हिसाबले आजको हाम्रो कार्यक्रम चाहिँ हामी कार्यक्रम गर्न सफल भयौँ जस्तो लागेको छ मलाई। र मेरो साथीले भने जस्तै बिमामा चाहिँ मुख्य समस्या विश्वासकै समस्या भएको छ। समयमा दाबी भुक्तानी आउने मुख्य समस्या देखिएको छ र यो अब कोभिड बिमा बाहेकको अरू बिमाको चाहिँ दाबी भुक्तानी चाहिँ समयमै गरिदिनु हुन म यहाँ सम्पूर्ण उपस्थित बिमा कम्पनीका प्रतिनिधिहरूलाई यहीँबाट चाहिँ अनुरोध गर्न चाहन्छु। र अब यस कार्यक्रम सञ्चालन गर्न सहयोग गरिदिनु भएको यो कार्यक्रम सञ्चालन गर्न सभा हल उपलब्ध गराइदिनु भएको भक्तपुर नगरपालिकाका मेयरज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अब निमन्त्रणालाई सहज स्वीकार गरेर आउनुभएका मेयरज्यू, उपमेयरज्यू, कार्यकारी प्रमुखज्यू तथा विभिन्न वडाका जनप्रतिनिधिज्यूहरू, बिमा कम्पनीका साथीहरू, कृषिसँग सम्बन्धित साथीहरू, व्यवसायसँग सम्बन्धित सबै साथीहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामीले अब यहाँ कार्यक्रममा भएको कुराहरू चाहिँ हामीले पालना गरौँ, कम्पनीहरूले पनि पालना गरौँ र अब अरू भन्नुपर्ने कुरा केही छैन, सबै कुराहरू आइसकेका छन्। र अब यस कार्यक्रम सञ्चालन गर्नुभएको सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु।
र यहाँ उपस्थित हाम्रो पत्रकार महोदयहरू र अन्य विविध क्षेत्रबाट पाल्नुभएका महोदयलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै आज कार्यक्रम समापन भएको उद्घोष गर्छु। हामी खाजाको व्यवस्था